आजको दिनमा गिट हरेक प्रोग्रामरले जान्नुपर्ने टुल रहेको छ। प्रोग्रामरले मात्र होइन, यदि तपाईँ ग्राफिक्स डिजाइनर हुनुहुन्छ अथवा डकुमेन्ट म्यानेजर हुनुहुन्छ अथवा तपाईँले कुनै पनि फाइललाई सेभ गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, फेरि सेभ गर्नुहुन्छ, फेरि एडिट गर्नुहुन्छ, फेरि सेभ गर्नुहुन्छ, फेरि एडिट गर्नुहुन्छ, फेरि सेभ गर्नुहुन्छ, यो काम बारम्बार गर्नुहुन्छ भने तपाईको लागि गिट साँच्चै नै एकदमै उपयोगी टुल हो र तपाईले गिटलाई प्रयोग गरेर धेरैभन्दा धेरै फाइदा उठाउन सक्नुहुन्छ। नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको गिट र गिट हबको कम्प्लिट ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसके पछाडि मलाई विश्वास छ तपाईले गिट र गिट हबको बारेमा चाहिने जति सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ र यहाँबाट तपाईले प्र्याक्टिकल्ली कसरी काम गर्ने, इन्डस्ट्री लेभलमा कसरी काम गर्ने भनेर सिक्नुहुन्छ। र अर्को कुरा, तपाईले पहिला जान्न जरुरी छ कि गिट भनेको के हो त। यो गिट भनेको केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन कहिल्यै नदुखोस्, माया त यस्तो होस् भन्ने गीत होइन। यो गिट भनेको डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। एकपटक रमेशलाई भन्छु, डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। यता अन्जुलाई भन्छु, डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। बबितालाई भन्छु, डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। तपाईलाई भन्छु, डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। एकपटक सबैलाई भन्छु, गिट भनेको डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। र यो डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम भनेको के हो फेरि? सबैभन्दा पहिला डिस्ट्रिब्युटेडलाई छाडिदिऊ। भर्जन कन्ट्रोल सिस्टम भनेको तपाईले कुनै पनि कम्प्युटरमा फाइललाई सेभ गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, सेभ गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, बारम्बार यो काम गर्नुहुन्छ नि। यो काम कसले गर्यो अनि किन गर्यो, त्यो पछाडि कुन चाहिँ डेटमा गर्यो भनेर सबै कुराहरू ट्र्याक हुने सिस्टमलाई भर्जन कन्ट्रोल सिस्टम भनेर भनिन्छ। जस्तै एकजना क्लाइन्टले मलाई भन्नुभयो, विश्व यो सफ्टवेयर बनाउनु पर्यो हाम्रो अर्गनाइजेसनको लागि। मैले भने हुन्छ सर, म बनाउन तयार छु। त्यो पछाडि उहाँले सबै फिचरहरू दिनुभयो। त्यो फिचरहरूलाई युटिलाइज गरेर मैले सफ्टवेयर तयार गरेँ र पहिलो भर्जन बनाएँ। त्यो सफ्टवेयर उहाँहरूलाई मन पर्यो। मन परिसके पछाडि अब यसलाई पब्लिस गर्नुपर्छ भन्नुभयो। अनि त्यो पछाडि भर्जन 1 पब्लिस भयो। भर्जन 1 पब्लिस भइसके पछाडि उहाँहरू एकदम खुसी हुनुभयो र त्यसको 15 दिन पछाडि के भन्नुभयो भन्दाखेरि, विश्व हामीले यहाँ चाहिँ एउटा लगइन विथ गुगल भन्ने अप्सन राख्नु पर्यो भन्नुभयो। मैले भने हुन्छ सर, म राख्न तयार छु। त्यो पछाडि मैले लगइन विथ गुगल भन्ने अप्सनलाई राखेँ 1 हप्ता लगाएर। र त्यो पछाडि 1 हप्तासँग लगातार मैले काम गरेँ अनि लगइन विथ गुगल तयार भयो र त्यो फिचर भर्जन 2 को रूपमा रिलिज भयो र सबैले त्यसलाई मन पराए पनि। अनि त्यो पछाडि फेरि त्यसको केही समय पछाडि मलाई क्लाइन्टले के भन्नुभयो त भन्दाखेरि, विश्व अब यहाँ चाहिँ हामीले अर्को फिचर राख्नुपर्छ, लगइन विथ फेसबुक भन्ने। अनि त्यो पछाडि हुन्छ भनेर मैले सबै कामहरू गरेँ र त्यसलाई केही दिनमा तयार गरेँ। तयार गरिसके पछाडि लगइन विथ फेसबुक पनि रेडी भयो। अनि मलाई भन्न थाल्नुभयो कि यो लगइन विथ फेसबुक ठिक छैन, पहिलाकै भर्जनमा जानुस् भन्न थाल्नुभयो। पहिलाको भर्जनमा जानको लागि एउटा काम त के गर्न सक्छु त भन्दाखेरि, अब छुट्टै फोल्डरमा मैले पहिलाको भर्जन सेभ गरेर राखेको छु भने त्यो फोल्डरलाई मैले फेरि रन गरेर अनि पब्लिस गर्न सक्छु। एउटा काम चाहिँ त्यो गर्न सक्छु। अर्को काम भनेको त मैले यदि सेभै गरेको छैन, एउटै फाइलमा काम गरेको छु भने म त्यो भर्जनमा जानको लागि मलाई कमसेकम 3-4 दिन, 4-5 दिन कति मैले काम गरेको छु त्यति नै ब्याक जानुपर्ने हुन्छ। मलाई निकै गाह्रो हुन्छ। के गरेको त्यो कुराहरू मलाई थाहा नै हुँदैन अनि केही कुराको रेकर्डै हुँदैन। अनि अर्को काम मैले के गर्न सक्छु भन्दाखेरि भर्जन कन्ट्रोल सिस्टम युज गर्न सक्छु। भर्जन कन्ट्रोल सिस्टम युज गरिसके पछाडि मलाई पहिलेकै ठाउँमा जानु पर्यो भने पनि म इजिली 1 क्लिकमा पहिलाकै ठाउँमा जान सक्छु। सजिलै मैले त्यो कामलाई गर्न सक्छु र पब्लिस फेरि गर्न सक्छु। र अर्को कुरा के छ त भन्दाखेरि, गिटले यो कामलाई एकदमै सजिलो तरिकाले गर्छ अनि एकदम फास्ट तरिकाले गर्छ। एकजनाले मात्र होइन, गिटमा तपाईको 2 जना, 3 जना, 1000 जना, लाख जना मान्छेहरू छन् भने पनि सबै कुरालाई इजिली म्यानेज गिटले नै गर्छ। तपाईले केही काम गर्नु पर्दैन। गिटले साँच्चै नै एकदमै अमेजिङ तरिकाले काम गर्छ र यो चाहिँ भर्जन कन्ट्रोल सिस्टम रहेको छ। र यो भर्जन कन्ट्रोल सिस्टमको पनि प्रकार रहेको छ। जेनरली 2वटा प्रकार रहेको छ। एउटा भनेको सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम, अर्को भनेको डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम। गिट भनेको डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टममा के हुन्छ त भन्दाखेरि, एउटा सेन्ट्रल सर्भर हुन्छ। यो एक्जाम्पलको लागि सेन्ट्रल सर्भर हो। यो सेन्ट्रल सर्भरसँग तपाईको कम्प्युटर कनेक्ट
कनेक्ट हुन्छ, अर्को कम्प्युटर कनेक्ट हुन्छ, जति पनि कम्प्युटर कनेक्ट हुन्छन्। त्यो पछाडि चाहिँ अब यहाँ अब सबै प्रोजेक्टहरू यहाँ म्यानेज हुन्छ। त्यो भइसकेपछि सबैले बाहिरबाट काम गर्छन्। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि यदि यो सर्भरले काम गरेन भने यो सर्भर गयो, सर्भर गइसके पछाडि त तल्लो मान्छेहरूले काम गर्नै पाउन्नन्। त्यो प्रोजेक्टमा जसले पनि काम गरिरहेछन् त्यहाँ चाहिँ एकदमै झ्याउ हुन्छ, सिंगल पोइन्ट अफ फेलियर हुन्छ र यो चाहिँ एकदमै स्याड कुरा रहेको छ। र यो स्याड कुरालाई ह्याप्पी बनाउनको लागि गिट आएको छ। गिट चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम रहेको छ। र यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो सर्भरमा भएको तपाईँको सफ्टवेयरको अथवा तपाईँको फाइलको कपी चाहिँ अर्को कम्प्युटरमा पनि हुन्छ, जसले काम गर्छ त्यसको कम्प्युटरमा पनि सबै फाइलहरू कपी हुन्छ। त्यो पछाडि उसले आफ्नै तरिकाले काम गर्न पाउँछ। अर्कोले काम गरेछ भने पनि उसको कम्प्युटरमा सबै फाइलको कपी हुन्छ। त्यो भइसके पछाडि आफ्नो तरिकाले आफ्नै सिस्टममा उनीहरूले काम गर्न पाउँछन् र काम गर्यो भने चाहिँ उनीहरूले सर्भरमा पुश गरिदिन सक्छन्। अनि त्यो पछाडि पुश गरिसके पछाडि अर्काले त्यो कुराहरूलाई पुल गर्न पनि पाउँछन्। विभिन्न फाइदा रहेको छ। यो फाइदा चाहिँ म तपाईँलाई केही समयमा भन्नेछु र यसको चाहिँ हामीले प्र्याक्टिकल्ली काम पनि गर्नेछौँ। र यदि भइसके पछाडि तपाईँले डिस्ट्रिब्युटेड र सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टमको बारेमा पनि बुझ्नुभयो। र यो गिटलाई गाउने, मेरो मतलब बनाउने मान्छेको नाम नारायण गोपाल होइन, यो गिटलाई बनाउने मान्छेको नाम हो लाइनस टोरभाल्ड्स एन्ड हि इज नन अदर देन द म्यान बिहाइन्ड द लिनक्स। जसले लिनक्स बनाउनु भयो उहाँले गिट बनाउनु भयो र हाम्रो कामलाई साँच्ची नै सजिलो बनाउनु भयो। र अर्को कुरा के रहेको छ भन्दाखेरि गिट र गिटहबमा फरक के छ। गिटको बारेमा त तपाईँले जानिसक्नुभयो। गिटहब भनेको यो गिटको फाइललाई स्टोर गरेर राख्ने एउटा सिस्टम रहेको छ, एउटा होस्टिङ सर्भर रहेको छ। यहाँ चाहिँ तपाईँले आफ्नो गिटको फाइललाई प्राइभेटली र पब्लिकली जसरी पनि राख्न सक्नुहुन्छ। र यहाँ चाहिँ गिटहब मात्र हाम्रो लागि एउटा अप्सन छैन, हामीलाई चाहिँ विभिन्न अरू अप्सनहरू रहेको छ। जस्तै गिट ल्याब रहेको छ, बिट बकेट रहेको छ, जहाँ हामीले हाम्रो फाइललाई होस्ट गर्न सक्छौँ। गिटहब एकदमै पपुलर छ। अनि त्यो पछाडि यता चाहिँ गिट एकदमै पपुलर छ। गिट चाहिँ गिटहब बिना पनि बाँच्न सक्छ। यसमा तपाईँ चाहिँ कन्फर्म हुनु होला, स्योर हुनु होला। र अब भने यो एकदमै एक्साइटमेन्टले भरिएको अनि एकदमै इनर्जीले भरिएको गिट र गिटहबको ट्युटोरियल हामीले सुरु गर्छौँ। आउनुहोस् सुरु गरौँ। यति बेला मैले मेरो कम्प्युटरको स्क्रिन तपाईँलाई सेयर गरेको छु र मैले मेरो कम्प्युटरमा फ्रेस विन्डोज इन्स्टल गरेको छु ताकि तपाईँले पनि म सँगसँगै काम गर्न पाउनुहोस्, हामी दुईटाको कुरा सेम टु सेम होस्। अनि अर्को कुरा के रहेको छ त भन्दाखेरि मलाई तपाईँको दुईवटा कुरा चाहिन्छ। एउटा कुरा भनेको तपाईँको समय अनि अर्को कुरा भनेको तपाईँको इन्ट्रेस्ट। यो दुईटा छ भने तपाईँले यहाँबाट एकदमै मजाले सिक्न सक्नुहुन्छ। सिकेको थाहै हुँदैन, त्यति चाँडै समय बित्छ तपाईँलाई थाहै हुँदैन। र सबैभन्दा पहिला म गुगलमा जान्छु। गुगलमा गइसके पछाडि मैले गिट भनेर सर्च गर्छु र गिट भनेर सर्च गर्ने बेलामा यहाँ चाहिँ गिटको अफिसियल वेबसाइट देखाएको छ git-scm.com र यो वेबसाइटमा तपाईँ जानुहोस्। यहाँबाट हामीले गिट डाउनलोड गर्छौँ। यहाँ चाहिँ गिट फास्ट भर्जन कन्ट्रोल भनेर भनेको छ। गिट इज फ्री एन्ड ओपन सोर्स डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम डिजाइन टु ह्यान्डल एभ्रिथिङ फ्रम भेरी लार्ज फाइल टु स्मल फाइल प्रोजेक्ट भनेर भनेको छ। इफिसियन्टली भनेर भनेको छ। यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन रहेको छ 2.28.0 भन्ने। र मैले अब डाउनलोड गर्ने क्रममा यो रहेको छ। तपाईँकोमा माथिल्लो भर्जन हुनसक्छ, तपाईँले यहाँबाट डाउनलोड गर्नुहोस्। र डाउनलोड गरिसके पछाडि केही समयमा तपाईँको कम्प्युटरमा गिट डाउनलोड हुन्छ र म यसलाई चाहिँ यहाँबाट डाउनलोडलाई सुरु गर्छु। र त्यो सँगसँगै मैले अर्को एउटा सफ्टवेयर पनि डाउनलोड गर्छु। त्योभन्दा अगाडि म तपाईँलाई यहाँ देखाउँछु गिटलाई केले युज गरिरहेका छन्। गुगलले युज गरिरहेको छ, फेसबुकले युज गरिरहेको छ, माइक्रोसफ्टले युज गरिरहेको छ, ट्विटरले युज गरिरहेको छ, लिङ्किनले युज गरेको छ, त्यसै तरिकाले नेटफ्लिक्सले युज गरेको छ, अरू धेरै लिनक्सले युज गरेको छ, पोस्टग्रेसले युज गरेको छ, इक्लिप्सले युज गरेको छ। धेरै कुराले लिनक्सलाई होइन गिटलाई युज गरेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ म के गर्छु त भन्दाखेरि सबैभन्दा पहिला गुगलमा नै जान्छु। गुगलमा गएर भिजुअल स्टुडियो कोड भनेर सर्च गर्छु र यो भिजुअल स्टुडियो कोड पनि हामीले डाउनलोड गर्छौँ। हामीलाई काम गर्न सजिलो हुन्छ। यहाँबाट टेक्स्टको काम गर्छौँ र यो गिट चाहिँ स्पेसल्ली
तपाईले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि, चाहे त्यो एन्ड्रोइड डेभलपमेन्ट होस्, चाहे त्यो डेस्कटपको सफ्टवेयर डेभलपमेन्ट होस्, चाहे वेब डेभलपमेन्ट होस्, चाहे कुनै प्रोजेक्ट बनाउनु भएको होस्, जेको लागि पनि काम लिन सक्नुहुन्छ, सजिलै तपाईले काम गर्न सक्नुहुन्छ। र मेरोमा चाहिँ यहाँ डाउनलोड हुँदैछ सफ्टवेयरहरू। यो दुईटा सफ्टवेयर जब डाउनलोड हुन्छ, डाउनलोड भइसके पछाडि चाहिँ म यसलाई ओपन गर्छु। र कुन चाहिँ पहिला डाउनलोड हुन्छ, यो गिट चाहिँ चाँडै डाउनलोड भएको छ। ओके, म यसलाई ओपन गर्छु। ओपन गरिसके पछाडि तपाईकोमा केही प्रम्प्ट आयो भने तपाईले यस गर्नुस्। त्यो पछाडि चाहिँ तपाईले जेनरली गिट इन्स्टल गर्नको लागि नेक्स्ट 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 गर्नुस्। तपाईले अरु केही गर्नु पर्दैन, यो नेक्स्ट भन्ने अप्सनलाई प्रेस गर्नुस्, केही पनि फरक पर्दैन। र नेक्स्ट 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 गर्दै जानुस्। अरु अप्सनहरू अहिले नहेर्नुस् ताकि तपाईलाई पनि सजिलो होस्। यदि तपाई पछि अलिकति कस्टमाइज चाहनुहुन्छ भने तपाईले काम गर्न सक्नुहुन्छ, त्यसमा केही पनि छैन। अनि यो गिट चाहिँ डाउनलोड भएर इन्स्टल हुँदैछ। त्यसै तरिकाले अब चाहिँ मैले यहाँबाट भिजुअल स्टुडियो कोडलाई पनि ओपन गर्छु। यो पनि सेम टाइम इन्स्टल होस् र हाम्रो समयको पनि बचत होस्। र यहाँ चाहिँ यो क्रिएट अ डेस्कटप आइकन एड यो सबै म गर्छु, नेक्स्ट गर्छु, इन्स्टल गर्छु। र यो गर्ने बित्तिकै यता गिट इन्स्टल हुँदैछ, यता हाम्रो भिजुअल स्टुडियो कोड इन्स्टल हुँदैछ र हाम्रो गिटको काम चाहिँ सकिएको छ। र त्यो सँगसँगै अब यो लन्च भिजुअल स्टुडियो कोड भनेर भनेको छ। अहिले चाहिँ मैले लन्च गर्दिनँ, फिनिस गरेँ, सकियो। र अब हामीलाई एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि हामीले गिटहबमा पनि अकाउन्ट बनाउनु पर्छ। र गिटहबमा अकाउन्ट बनाउनु कम्पलसरी चाहिँ छैन, तर हामीले हाम्रो प्रोजेक्टलाई चाहिँ गिटहबमा पनि लगेर राख्छौँ। त्यही भएर म github.com मा जान्छु। github.com यहाँ चाहिँ तपाईले आफ्नो अकाउन्ट खोल्नु होला ताकि तपाईलाई काम गर्न सजिलो होस्। र अब यहाँ चाहिँ तपाईले क्रिएट अ अकाउन्ट भन्ने अप्सन रहेको छ। यहाँ गएर तपाईले आफ्नो युजर नेम हान्नुस्। युजर नेम चाहिँ नयाँ युजर नेम हान्नुपर्ने हुन्छ। मैले चाहिँ IMBRP _git git भनेर एउटा युजर नेम राखेँ, अथवा IMBRP.git git राखेँ। ओके, IMBRP-git git राखेँ। अब यहाँ चाहिँ एभाइलेबल भनेर भनेको छ, मैले चाहिँ यो युजर नेम राखेँ। त्यो पछाडि चाहिँ यहाँ इमेल एड्रेसमा चाहिँ मैले मेरो इमेल एड्रेस हान्नुपर्ने हुन्छ। इमेल एड्रेस चाहिँ मैले यसको लागि भनेर छुट्टै एउटा इमेल आइडी बनाएको छु। र यहाँ चाहिँ imbrp.github@gmail.com रहेको छ। ओके, अब यसलाई चाहिँ मैले यहाँ लगेर पेस्ट गर्छु। तपाईले आफ्नो इमेल आइडी हान्नु होला। तपाईले अलरेडी गिटहबमा आफ्नो अकाउन्ट बनाउनु भएको छ भने त्यो चाहिँ ठिक छ। र पासवर्डमा चाहिँ मैले पासवर्ड हान्नुपर्ने हुन्छ। नयाँ पासवर्डमा हान्छु। र तपाईले हानेको पासवर्ड चाहिँ सम्झिनु होला तपाईले। त्यो सँगसँगै इमेलमा तपाईलाई गिटहबको बारेमा एडिसनल इन्फर्मेसन चाहिन्छ भने यसमा प्रेस गर्नुस्। अनि यहाँ चाहिँ भेरिफाई भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यो पछाडि यहाँ चाहिँ स्पाइरल ग्यालेक्सी सिलेक्ट गर्ने भनेर भनेको छ। अब म यहाँबाट सिलेक्ट गर्छु। त्यो पछाडि यसले भेरिफाई गराएको छ। क्रिएट अकाउन्टमा प्रेस गर्नुस्। यति गर्ने बित्तिकै तपाईको गिटहबको अकाउन्ट क्रिएट हुन्छ। र यहाँ चाहिँ ओके, म यो पासवर्डलाई चाहिँ यहीँ सेभ गर्छु। त्यो पछाडि ओके, ठिक छ। अब चाहिँ यहाँ म इमेलमा जान्छु एकपटक। इमेलमा गएर जीमेलमा गएर हेर्ने बेलामा gmail.com, त्यो पछाडि यहाँ चाहिँ हामीलाई एउटा इमेल आएको हुन्छ भेरिफाई गराउनको लागि है। अनि भेरिफाई गराउनु पर्ने हुन्छ। हामीले भेरिफाई गराइसके पछाडि फर्दर हामी अगाडि बढ्न सक्छौँ। यहाँ चाहिँ गिटहब अकाउन्ट भेरिफाई गर्नुस् भनेर भनेको छ। यहाँ चाहिँ भेरिफाई इमेल एड्रेसमा तपाईले प्रेस गर्नुस्। यति गर्ने बित्तिकै तपाईको अकाउन्ट भेरिफाई हुन्छ। यहाँ चाहिँ योर इमेल वाज भेरिफाइड भनेर भनेको छ। बधाई छ, तपाईको गिटहबको अकाउन्ट भेरिफाइड भएको छ। र त्यो सँगसँगै तपाईँ मसँग पनि गिटहबमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ विश्वराज पौडेल हान्नुस् अथवा इट्स मी BRP भनेर हान्नुस्। र यति गर्ने बित्तिकै तपाईले चाहिँ यहाँ इट्स मी BRP भनेर तपाईले देख्न सक्नुहुन्छ। यो github.com/itsmebrp मा जानुभयो भने तपाईले चाहिँ यहाँ मैले केहीको सोर्स कोडहरू राखेको छु। मैले गरेको प्रोजेक्टहरूको तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र आफूले केही कुराहरू सिक्न सक्नुहुन्छ। र अब केही कुराहरू अब मलाई अपडेट गरेर दिन पनि सक्नुहुन्छ। त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। र हाम्रो चाहिँ गिटहब रेडी भएको छ। अब तपाईँ आफ्नो प्रोफाइलको आइकनमा क्लिक गर्नुस्। अनि यहाँ भनेको छ योर रिपोजिटरिज भनेर भनेको छ। अब यो रिपोजिटरी भनेको के हो त? यो रिपोजिटरी भनेको के हो भन्दाखेरि एउटा कन्टेनर हो, तपाईको सोर्स कोड राख्ने ठाउँ हो। त्यो भनेर बुझ्नुस् तपाईले। अब यहाँ हामीले नयाँ रिपोजिटरी बनाउँछौँ। अब म यहाँ न्यूमा प्रेस गर्छु। त्यो पछाडि तपाईले एउटा नाम दिनुस्। मैले चाहिँ अहिले अब नाम के दिन्छु त भन्दाखेरि
हाम्रो प्रोजेक्ट भनेर दिन्छु, हाम्रो PROJECT प्रोजेक्ट भनेर दिन्छु। त्यो पछाडि चाहिँ यसलाई पब्लिक गर्ने हो कि प्राइभेट गर्ने हो तपाईलाई अप्सन आउँछ। पब्लिक गर्नुभयो भने यो कोड सबैले हेर्न पाउँछन्, तपाईको इन्टरनेट युज गर्ने जति सबैले यो कोडलाई हेर्न पाउँछन्। प्राइभेट गर्नुभयो भने तपाईले मात्र हेर्न पाउनुहुन्छ। म चाहिँ अहिले प्राइभेट गर्छु। प्राइभेट गरिसके पछाडि यहाँ चाहिँ अरु अप्सनहरु दिएको छ। अरु अप्सन चाहिँ केही चुज नगर्नु होला, क्रिएट रिपोजिटरीमा तपाईले क्लिक गर्नुस्। यो गर्ने बित्तिकै तपाईले चाहिँ रिपोजिटरी बनाउनु भयो र अहिले हामीले यतिकै छोड्छौं। अब हामी जान्छौं डेस्कटपमा। डेस्कटपमा मैले एउटा फोल्डर बनाउँछु। यो फोल्डरको नाम दिन्छु गिट लर्निङ भनेर, गिट LEARNING लर्निङ भनेर मैले नाम दिए र यहाँ चाहिँ गिट लर्निङ भित्र मैले एउटा काम गर्छु। के काम गर्छु त भन्दाखेरि अर्को एउटा फोल्डर बनाउँछु, प्रोजेक्ट 1 भनेर बनाउँछु। PROJECT प्रोजेक्ट 1 भनेर बनाए मैले र यो प्रोजेक्ट 1 भित्र जान्छु म। प्रोजेक्ट 1 भित्र गइसके पछाडि तपाईले यो फोल्डरमा राइट क्लिक गर्नुस् अनि गिट ब्याश हियर भन्ने अप्सन रहेको छ, यसमा प्रेस गर्नुस् र यसमा प्रेस गर्ने बित्तिकै तपाईको गिट ब्याश खुल्छ, तपाईले देख्न सक्नुहुन्छ। र अहिले हामी एक्ज्याक्टली त्यो प्रोजेक्ट 1 भन्ने लोकेसनमा छौं। तपाईले यहाँ देख्न सक्नुहुन्छ डेस्कटपमा गिट लर्निङ भित्र प्रोजेक्ट 1 भित्र छौं हामी। र अब यहाँ चाहिँ तपाईले सबैभन्दा पहिलो काम चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि गिटलाई इनिशियलाइज गर्नुपर्ने हुन्छ। गिटलाई इनिशियलाइज गर्नको लागि गिट INIT भनेर तपाईले हान्नुस्। यति गर्ने बित्तिकै अब यहाँ चाहिँ इनिशियलाइज इम्टी गिट रिपोजिटरी भनेर भनेको छ र यति गर्ने बित्तिकै यहाँ के हुन्छ त भन्दाखेरि केही पनि चेन्ज हुँदैन। तर तपाई यहाँ भ्यूमा गएर हिडन आइटम्समा गर्नुभयो भने क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ तपाईले .git भन्ने एउटा फोल्डर देख्नु भएको हुन्छ। त्यहाँ चाहिँ विभिन्न फोल्डरहरु फाइलहरु बनेको हुन्छ। यो चाहिँ हामीसँग बनेर बसिरहेको हुन्छ। यसलाई तपाईले नचलाउनु होला र अहिले मैले यो भ्यूमा गएर यो हिडन आइटम्सलाई चाहिँ डिसेबल नै गर्छु किनकि हामी त्यो फोल्डर चलाउँदैनौं। र अब तपाईले चाहिँ यहाँ आफूले चाहेको फाइलहरु एड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले केही फाइलहरु एड गर्छु। यहाँ राइट क्लिक गरेर ओपन विथ कोड गर्छु, सजिलो हुन्छ काम गर्नको लागि। म यहाँ चाहिँ अहिलेको लागि यहाँ राइट क्लिक गरेर न्यू फाइल गर्छु। न्यू फाइलमा चाहिँ मैले के गरे file1.txt भनेर मैले एड गरे र file1.txt मा चाहिँ हेलो दिस इज फाइल 1 भनेर मैले लेखे र यो चाहिँ मैले थोरै लेखेको छु। तपाईले यसलाई चाहिँ जावाको सोर्स कोड, पाइथनको सोर्स कोड अथवा PHP को सोर्स कोड, जावास्क्रिप्ट को सोर्स कोड जेसँग पनि तुलना गर्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन। र अब फाइल 1 मा हामीले केही लेख्यौं नि। अब यहाँ गएर हामीले हेर्ने हो भने यहाँ चाहिँ मैले गिट स्ट्याटस भनेर हान्छु। गिट स्ट्याटस भनेर हाने भने यहाँ चाहिँ के भनेर भनेको छ अन ब्रान्च मास्टर भनेर भनेको छ। अहिले हामी मास्टर ब्रान्चमा छौं, मेन ब्रान्चमा छौं। त्यो पछाडी चाहिँ यहाँ चाहिँ file1.txt भनेको चाहिँ अन ट्र्याक छ, यो कुरा देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ file1.text भनेको चाहिँ हामीले यसलाई हाम्रो गिटमा हालेकै छैनौं भनेर भनेको छ। र गिटमा एउटा तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि तपाईको गिटको फाइल लोकल फाइललाई चाहिँ तपाईले सबैभन्दा पहिला स्टेजिङ एरियामा पुर्याउनु पर्ने हुन्छ। स्टेजिङ एरियाबाट बल्ल तपाईले रिपोजिटरीमा पुर्याउन सक्नुहुन्छ। र यो कुरा चाहिँ बुझ्नुस्, डाइरेक्ट लोकल फाइल चाहिँ रिपोजिटरीमा जाँदैन। अब कुनै कुनै कमान्ड हुन्छ, त्यो कमान्डले चाहिँ पुर्याइदिन्छ, तर भित्र चाहिँ स्टेजिङ एरिया हुँदै जान्छ। अब म तपाईलाई लोकल फाइललाई स्टेजिङ एरियामा कसरी लैजाने भनेर सिकाउँछु। त्यो पछाडी चाहिँ स्टेजिङ एरियालाई रिपोजिटरीमा कसरी लैजाने भनेर सिकाउँछु। र यसको लागि अब हाम्रो यो लोकल फाइल हो file1.txt, यसलाई चाहिँ स्टेजिङ एरियामा कसरी लैजाने। स्टेजिङ एरिया भनेको एउटा मिडल एरिया, तपाईले त्यहाँबाट बल्ल फाइललाई चाहिँ अब आफ्नो रिपोजिटरीमा लान सक्नुहुन्छ। अब म त्यसको लागि के गर्छु त भन्दाखेरि गिट एड अनि यो फाइलको नाम लेख्छु file1.txt। यति गर्ने बित्तिकै के भयो त भन्दाखेरि अहिले मैले गिट स्ट्याटस भनेर हाने भने यहाँ मैले गिट स्ट्याटस भनेर हाने, अहिले चाहिँ यहाँ चाहिँ केही आएको छैन। र यहाँ चाहिँ के भनेको छ नयाँ फाइल भनेर अघि चाहिँ रेड कलरमा दिएको थियो भने अहिले चाहिँ स्टेज भयो भनेर देखाएको छ। अब यहाँ चाहिँ गिट rm क्याच यो अनस्टेज गर्नको लागि यो कमान्ड हान्ने भनेर भनेको छ। अहिले हामीलाई अनस्टेज गर्नु छैन। अब हाम्रो स्टेजिङ एरियामा चाहिँ गएको छ। गिट एडले के गर्छ त भन्दाखेरि तपाईको फाइललाई स्टेजिङ एरियामा पुर्याउँछ। अब स्टेजिङ एरियामा पुगिसके पछाडी तपाईको रिपोजिटरीमा पठाउनको लागि के गर्ने। स्टेजिङ एरियाबाट तपाईले रिपोजिटरीमा पठाउन चाहनुहुन्छ भने तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि
गिट कमिट गर्नुपर्ने हुन्छ। अनि त्यो पछाडि -m लेख्नु होला, मेसेजको लागि -m लेख्नुहुन्छ तपाईँले। त्यो पछाडि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि यहाँ गएर तपाईँले केही मेसेज लेख्नुहोस्। मैले चाहिँ फर्स्ट भर्जन अथवा फर्स्ट फाइल भनेर लेखेँ र यसलाई मैले इन्टर गर्छु। इन्टर गर्ने बेलामा सुरुको पहिलो पटक हो भने यहाँ केही इरर चाहिँ आउँछ र यहाँ चाहिँ के भनेको छ हामीलाई दिएको छ है। यहाँ चाहिँ गिट कन्फिग ग्लोबल युजर नेम भनेर हाम्रो युजर नेम चाहिँ सेट गरेका छैनौँ। त्यसको लागि चाहिँ मैले यो कोडलाई चाहिँ तल हान्नुपर्ने हुन्छ र मैले गिट कन्फिग तपाईँले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, तर हान्नुभयो भने धेरै फाइदा हुन्छ। गिट कन्फिग -global ग्लोबल युजर डट इमेल भनेको चाहिँ तपाईँको इमेल हान्नुहोस् iembrp.tech@gmail.com र यो चाहिँ मैले एउटा टेक्स्ट फाइल पनि बनाउँछु, त्यहाँ चाहिँ मैले लगेर राख्छु यसलाई NOTEPAD नोटप्याडमा मैले यो टेक्स्ट फाइल चाहिँ बनाउँछु। इमेल भनेको चाहिँ मैले इमेल पनि दिन्छु यहाँ brp.tech@gmail.com। अनि त्यो पछाडि चाहिँ गिट कन्फिग अर्को मैले गर्नुपर्ने हुन्छ। अब यो अहिले चाहिँ यहाँ ठिक छ, यति गर्ने बित्तिकै मेरो इमेल सेट भएको छ। यहाँ चाहिँ अर्को पनि भनेको छ नेम पनि सेट गर्ने भनेर भनेको छ। अब यो चाहिँ गिटले को हो भनेर चिन्छ, गिट कन्फिग यो एकचोटि मात्र गर्ने काम हो। CONFIG कन्फिग -global ग्लोबल युजर डट तपाईँले नेम गर्नुहोस्। त्यो पछाडि चाहिँ आफ्नो नाम हान्नुहोस्। म चाहिँ विश्वराज पौडेल भनेर हान्छु र विश्वराज पौडेल भनेर हानेको छु। यो दुईटा चाहिँ सुरुमा कन्फिगरेसन गर्नको लागि तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ र मैले यो दुईटै कुरा यहाँ राख्छु ताकि तपाईँलाई काम गर्न सजिलो होस्। र यो फाइल चाहिँ मैले चाहिँ तपाईँलाई दिएको पनि हुन्छु। त्यो सँगसँगै म तपाईँलाई गिटको किताब दिएको हुन्छु। त्यो किताबबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नु होला। ओके, हामीले यति काम गरेका छौँ। यति काम गरिसके पछाडि यहाँबाट फन्टलाई अलिकति बढाऊ ताकि तपाईँले पनि मजाले देख्न सक्नुहोस् र म चाहिँ 18 मा जान्छु। ठिक छ, अब हामी अलिकति तल जाऊ। यो चाहिँ कन्फिगरेसनको लागि रहेको छ, कन्फिगरेसन भनेर लेख्छु मैले CONFIG कन्फिगको लागि यो दुईटा अप्सन रहेको छ। अब तपाईँले आफ्नो युजर नेम पासवर्ड चेन्ज गर्नु पर्यो भने पनि यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। जेनरली पासवर्ड चाहिँ होइन, युजर नेम र इमेल चेन्ज गर्नु पर्यो भने। र ओके, तपाईँले हेर्नु पर्यो भने फेरि म यहाँ जान्छु, गिट ब्यासमा जान्छु र गिट ब्यासमा गएर तपाईँले अब गिट अनि तपाईँले हेर्नु पर्यो फाइललाई भने गिट कन्फिग को युजर नेम छ भनेर हेर्नु पर्यो भने गिट कन्फिग -- लिस्ट गर्न सक्नुहुन्छ। यति गर्ने बित्तिकै यहाँ चाहिँ युजर डट इमेल भनेको यो इमेल देखाएको छ। अनि त्यो पछाडि युजर डट नेम भनेको अब विश्वराज पौडेल भनेर देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अरू कुरा पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ, तर त्यस्तो खासै अहिले केही पनि गर्नु पर्दैन। र यहाँ चाहिँ यस्तो अप्सन आयो भने तपाईँले क्यु लेखिदिनुहोस्, तपाईँको प्रोग्राम अटोमेटिक क्विट हुन्छ। ओके, अब चाहिँ हामी कन्ट्रोलसँग याल थिच्नु भयो भने स्क्रिन क्लियर हुन्छ। ओके, अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ चाहिँ गिटको स्ट्याटस हेर्छौँ। गिट स्ट्याटस मैले हेरेँ, अहिलेसम्म के भएको छ, हाम्रो स्टेजिङ एरियामा फाइल पुगेको छ। त्यो पछाडि चाहिँ अब हामीले यसलाई चाहिँ कमिट गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ के गर्छु त भन्दाखेरि अब टु एड फाइल टु स्टेजिङ एरिया STAGING स्टेजिङ एरियामा पुर्याउनु पर्यो भने हामीले के गर्नु पर्यो भन्दाखेरि गिट एड अनि त्यो पछाडि फाइल नेम 1। त्यो पछाडि अब एउटा फाइल छ भने फाइल नेम लेख्न सक्नुहुन्छ, मल्टिपल फाइल छ भने गिट एड, त्यो पछाडि फाइल नेम अनि त्यो पछाडि फाइल नेम 2 अनि तपाईँले सबैलाई एकैचोटि एड गर्न पनि सक्नुहुन्छ। गिट एड स्पेस डट गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने अल फाइललाई चाहिँ यसले काम गर्छ। यो चाहिँ अल फाइलको लागि, यो चाहिँ दुईटा फाइलको लागि, दुईटा फाइल छ भने टु फाइल यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। फाइल नेम डट टीएक्सटी गर्छु, त्यो पछाडि फाइल नेम 2.txt भनेर गर्छु, फाइल नेम डट टीएक्सटी नै भनेर गर्छु। यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। स्टेजिङ एरियामा पुग्छ हाम्रो। स्टेजिङ एरियामा पुगिसके पछाडि चाहिँ टु कमिट द CHANGES चेन्जेस। अब यदि यसको लागि चाहिँ गिट कमिट अनि तपाईँले -m लेख्नुहुन्छ, त्यो पछाडि चाहिँ म्यासेज लेख्नुहुन्छ र यो म्यासेज चाहिँ लेख्नै पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले के गर्नु भएको भनेर थाहा हुन्छ यो म्यासेजबाट। र म्यासेज लेख्ने बेलामा एकदमै छोटो म्यासेज, एकदमै तपाईँले गर्नुभएको कामलाई बुझाउने म्यासेज लेख्नु होला। ओके, अब भनिसके पछाडि म यहाँ छु। यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि
कन्ट्रोलसँग याल गर्छु। गिट स्ट्याटस तपाईँले हानेर चेक गर्न सक्नुहुन्छ। अहिले केही पनि भनेको छैन, सबै कुरा ठिक छ। यहाँ चाहिँ अनस्टेज भनेको छ, मतलब चाहिँ हाम्रो स्टेजिङ एरियामा छ। अब स्टेजिङ एरियालाई कमिट गर्नु पऱ्यो। गिट कमिट -m, त्यो पछाडि तपाईँले म्यासेज लेख्नुहोस्। म्यासेजमा चाहिँ मैले के लेख्छु त भन्दाखेरि अब प्रोजेक्ट फाइल 1 एडेड भनेर लेख्छु। फाइल 1 ADDED एडेड भनेर लेखेँ, इन्टर गरेँ र यति गर्ने बित्तिकै हाम्रो चाहिँ कमिटेड भएको छ। अब यो फाइल 1 लाई चाहिँ गिटले जहिले पनि ट्र्याक गर्न सक्छ र अब हामीले फाइल 1 मा त काम गर्यौँ। अब फाइल 1 मा हामीले केही टेक्स्ट पनि लेखेका छौँ। अब म यहाँ गएर हेर्ने बेलामा हेलो दिस इज फाइल 1 भनेर भनेको छ। म लास्टमा गएर अब केही कुरा थप्छु। यहाँ थप्नको लागि म यहाँबाट डिरेक्टली यसलाई मैले अहिले डन्ट सेभ गर्छु, भिजुअल स्टुडियो कोडबाट यहाँबाट थप्छु। अब मैले यहाँबाट के कुरा थप्छु त भन्दाखेरि म यहाँ भिजुअल स्टुडियो कोडमा छु यति बेला र फाइल 1 पछाडि मैले दिस इज अमेजिङ फाइल भन्छु। दिस इज अमेजिङ AMAZING अमेजिङ फाइल भनेर भने सेभ गरेँ। सेभ गर्ने बित्तिकै अब मैले गिट स्ट्याटस भनेर हाने भने के हुन्छ त भन्दाखेरि गिट स्ट्याटस भनेर हाने यति बेला चाहिँ यहाँ भनेको छ मोडिफाइड भनेर भनेको छ। यसले हेर्नुहोस् त हामीले गरेको काम थाहा पाइसकेको छ। फेरि तपाईँले यसलाई गर्नु पर्यो भने गिट एड गर्नुहोस्। अनि त्यो पछाडि चाहिँ तपाईँले अब गिट एड फाइल 1 डट टेक्स्ट गर्नुहोस्। फाइल 1 डट TXT भनेर गर्नुहोस्। त्यो पछाडि चाहिँ गिट कमिट गर्नुहोस्, COMMIT कमिट। अब मैले म्यासेजमा चाहिँ फाइल 1 अपडेटेड गर्छु। फाइल 1 UPDATED अपडेटेड र यो पछाडि कमिट सक्सेसफुल भएको छ हाम्रो र सक्सेसफुल भइसके पछाडि अहिले चाहिँ अब यो कुरालाई पनि गिटले ट्र्याक गर्न सक्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले दिस इज अमेजिङ फाइल भनेर भनेको छ। अब कहिलेकाहीँ के गर्नु तपाईँले के गर्नुभयो भनेर हेर्नको लागि चाहिँ गिट लग युज गर्न सक्नुहुन्छ र म यहाँ तपाईँलाई यो कुरा पनि भन्छु, गिट लगले है गिट स्पेस लग यसले चाहिँ तपाईँले भ्यू कमिट हिस्ट्री, कमिट HISTORY हिस्ट्री, सबै हिस्ट्री हेर्न सक्नुहुन्छ। अर्को गिट लग -1 लाइन भन्ने छ, 1 लाइन भ्यू इन 1 लाइन, भ्यू इन 1 लाइन, एक लाइनमा हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यो पर्सनली फेभरेट रहेको छ। अनि त्यो सँगसँगै तपाईँले अरू काम पनि गर्न सक्नुहुन्छ। अरू काम के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब गिट लग पनि हामीले गरेका छौँ, यो पनि सबै कुरा ठिक छ। अब हामी जाऊ गिट लग, अरू धेरै कुरा गर्न सक्नुहुन्छ तपाईँले। अब गिट लग अहिले हामी चाहिँ यति दुईवटा कुरा गर्छौँ। यो दुईवटा कुरालाई एकचोटि गिट लगबाट कमिट हिस्ट्री हेर्छौँ। त्यसको लागि चाहिँ म कन्ट्रोल L गर्छु, गिट लग गर्छु। गिट लग गर्ने बेलामा चाहिँ यहाँ कमिटको यो SHA भ्यालु, SHA1 भनेर भन्छ यसलाई, यो भ्यालु चाहिँ जेनेरेट भएको छ र हाम्रो हेड चाहिँ अहिले यहाँ छ भनेर भनेको छ। हेड भनेको चाहिँ हाम्रो टाउको चाहिँ अहिले यो आइडीमा छ भनेर भनेको छ। यो आइडी एकदमै इम्पोर्टेन्ट रहेको छ। यो आइडीमा चाहिँ तपाईँले गर्नुभएको कामको युनिक आइडी हो यो। र अब यो स्पेसली क्रिप्टोग्राफीको क्लास त होइन, क्रिप्टोग्राफीको क्लास भएको भए म तपाईँलाई अरू फर्दर कुरा पनि भन्थेँ। अरू भिडियोमा म यसको बारेमा चाहिँ क्रिप्टोग्राफीको बारेमा भन्छु। तर तपाईँले अहिले बुझ्ने बेलामा के भनेर बुझ्नुहोस् त भन्दाखेरि तपाईँले हरेक कमिट गर्नुभएको हुन्छ नि, त्यो कमिटको एउटा युनिक आइडी बसेको हुन्छ र तपाईँ कहिलेकाहीँ पछिल्लो भर्जनमा जानु पर्यो। जस्तै मलाई अब यहाँ जानु पर्यो, यो 89D0 मा जानु पर्यो, यो चाहिँ फाइल 1 एडेड भन्ने अप्सनमा जानु पर्यो। त्यति बेला त हाम्रो के थियो त भन्दाखेरि यहाँ तपाईँले हेर्ने बेलामा चाहिँ यो जुन दिस इज अमेजिङ फाइल भन्ने थिएन। अब मलाई त्यहाँ जानु पर्यो भने मैले के गर्छु त भन्दाखेरि अब मैले सबभन्दा पहिला गिट लग भनेर हानेर हेरेँ। अझ सजिलोको लागि गिट लग -1 लाइन गर्न सक्छु र यदि गर्ने बित्तिकै एक एक लाइनमा देखाएको छ तपाईँको। हेर्नुहोस् त रिसेन्ट भनेको फाइल 1 अपडेटेड हेडमा छ। अब फाइल 1 एडेड भनेर भनेको छ, हामी चाहिँ फाइल 1 एडेडमा जान्छौँ। त्यसको लागि चाहिँ मैले गिट चेकआउट गर्छु, गिट चेकआउट। अनि त्यो पछाडि चाहिँ फाइल 1 एडेड भनेको यसको यो ह्याज हान्नुपर्ने हुन्छ। तपाईँले सबै हान्नुपर्छ भन्ने छैन। अब ठुल्ठुलो प्रोजेक्ट, तपाईँको प्रोजेक्टमा हजारौँ लाखौँजना काम गरेका छन् भने अलिकति लामो हान्नुहोस्, होइन भने तपाईँले थोरै हान्दा पनि हुन्छ। गिट चेकआउट यो गरेर इन्टर गर्नुभयो भने तपाईँको यो फाइल चाहिँ चेन्ज भएको छ, पहिलाको स्टेजमा गएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र कहिलेकाहीँ तपाईँ रोलब्याक भएर पहिलाको स्टेजमा जानु पर्यो। तपाईँले 1 वर्षसम्म एउटा प्रोजेक्टमा काम गर्नुभएको छ, पुरानो हेर्नु पर्यो कुनै दिनको भने तपाईँ यसरी हेर्न सक्नुहुन्छ। र फेरि तपाईँ यहाँ
अहिलेको ठाउँमा जानु पर्यो भने गिट चेकआउट मास्टर गर्नुहोस्, गिट चेकआउट मास्टर। र यति गर्ने बित्तिकै अहिले तपाईँ अहिलेकै स्टेजमा जानु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो कुरा पनि हामीले लेख्छौँ। अब तपाईँ चाहिँ गिट लग है SHA1 चाहिँ जेनेरेट हुन्छ। मैले चाहिँ अब यहाँ के गरेँ त भन्दाखेरि गिट चेकआउट मास्टर अन्त पछाडि चाहिँ गिट चेकआउट ह्याज नम्बर भनेर भने, अथवा यसलाई चाहिँ मैले के भन्न सक्छु SHA1 भनेर भन्छु। SHA1 भनेको यो रहेको छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले गिट लग हाइफन वान लाइन भनेर हाने भने यो कुरा देख्न सक्नुहुन्छ। र अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो प्रोजेक्टलाई हाम्रो गिट हबमा लगेर राख्नु पर्यो। त्यसको लागि के गर्ने त? त्यसको लागि चाहिँ हामी सबभन्दा पहिला ब्राउजरमै जाऊ। ब्राउजरमा चाहिँ यो गिट हबमा हामी छौँ यति बेला, अघि हामीले प्रोजेक्ट क्रिएट गरेका छौँ। अब यहाँ पनि त्यही भनेको छ, हेर्नुहोस् त यहाँ गिट इनिट गर्ने भनेर भनेको छ, गिट कमिट फर्स्ट कमिट भनेर भनेको छ, गिट ब्रान्च -m मेन गर्ने भनेर भनेको छ। अन्त पछाडि चाहिँ अब यो गिट रिमोट एड ओरिजिन यो गर्ने भनेर भनेको छ। अब अहिले चाहिँ यो गिटको पनि पहिलाको गिट हबमा पनि पहिला चाहिँ डिफल्ट ब्रान्च भनेको चाहिँ मास्टर हुन्थ्यो, अहिले चाहिँ मेनमा चेन्ज गरेको छ। अहिले हामीलाई योसँग केही पनि फरक पर्दैन, हामी अहिले यहाँ चाहिँ मास्टर ब्रान्चमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मास्टर लेखेकै हुनुपर्छ है, तपाईँको मास्टर लेखेको छैन, यस्तो आइडी नम्बर लेखेको छ भने तपाईँले चाहिँ गिट चेकआउट मास्टर गर्नु होला। र अब हामीले सबैभन्दा पहिला त गिट रिमोट एड ओरिजिन गरेर यो प्रोजेक्टको URL चाहिँ यहाँबाट कपी गर्नु पर्यो। यदि यहाँ तपाईँ हुनुहुँदैन भने तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस्, यो रिपोजिट्रीमा जानुहोस्, त्यो पछाडि हाम्रो प्रोजेक्ट भनेर तपाईँले देख्नुहुन्छ, आफूले क्रिएट गर्नुभएको देख्नुहुन्छ। यहाँबाट तपाईँले गिट रिमोट एड ओरिजिनमा यो तपाईँको लिङ्क हुन्छ, यसलाई चाहिँ कपी गर्नुहोस्। यसलाई कपी गरेर हाम्रो यो टर्मिनलमा यो गिट ब्यासमा लगेर पेस्ट गरिदिनुहोस्। मैले कन्ट्रोलसँग L थिच्छु, क्लियर गर्छु, पेस्ट गरेँ। पेस्ट गर्ने बित्तिकै इन्टर गरेँ। अब यति गर्ने बित्तिकै हाम्रो ओरिजिन चाहिँ एड भएको छ। अब हाम्रो कोडलाई चाहिँ पुस गर्नु पर्यो। अब म यहाँ यो पनि लेख्छु, पुस भनेको धकेल्ने, पुल भनेको तान्ने। पुस आवर कोड टु गिट हबमा गर्नु पर्यो भने अथवा अरू कुनै प्लेटफर्ममा गर्नु पर्यो भने तपाईँले चाहिँ गिट पुस ओरिजिन मास्टर हान्नुहोस्, गिट पुस ORIGIN ओरिजिन मास्टर। सुरुको पालि चाहिँ तपाईँलाई यसले युजर नेम र पासवर्ड हान्ने भन्न सक्छ गिट हबको, र यसको लागि चाहिँ म गिट पुस ओरिजिन मास्टर भनेर हान्छु, ओरिजिन मास्टर भनेर हान्छु, गिट पुस ओरिजिन मास्टर भनेर हाने। र यो गिट पुस ओरिजिन मास्टर भनेर हान्ने बित्तिकै यसले चाहिँ प्रोभाब्ली मेरो युजर नेम र पासवर्ड माग्छ। त्यो पछाडि चाहिँ मैले IMPRP डट रहेको छ, म एकचोटि मेरो इमेल चाहिँ चेक गर्छु ताकि मिस्टेक नहोस्। ओके, नयाँमा गएर चेक गरौँ, यसमा चाहिँ रहेको छ IMPRP.github रहेको छ। ओके, IMPRP.github GITHUB@gmail.com रहेको छ। त्यो पछाडि चाहिँ पासवर्डमा चाहिँ मैले मेरो पासवर्ड हान्छु, लगइन गर्छु। यदि पासवर्ड करेक्ट छ भने तपाईँले यो फाइल चाहिँ तपाईँको अटोमेटिक उता गएर बस्छ। यदि करेक्ट छैन भने फेरि यो कमान्ड हान्नु होला है। यो कमान्ड चाहिँ तपाईँले याद गर्नुपर्छ, गिट पुस ओरिजिन मास्टर। तपाईँको कोड चाहिँ अहिले के भएको छ भन्दाखेरि अब गिट हबमा गएको छ। अब मैले यहाँ रिलोड गरेँ भने के हुन्छ त भन्दाखेरि रिलोड गरिसके पछाडि अब चाहिँ यो प्रोजेक्ट चाहिँ गयो। अब यो भइसके पछाडि हामीलाई ढुक्क छ र मैले चाहिँ अहिले यो भिजुअल स्टुडियो कोडलाई पनि डिलिट गरिदिएँ, यसलाई पनि क्लोज गरिदिएँ। अब चाहिँ हाम्रो प्रोजेक्ट झुक्किएर डिलिट भइदियो र यो गिट लर्निङ भन्ने प्रोजेक्ट 1 डिलिट भइदियो, डिलिट भयो ल, झुक्किएर तपाईँको यहाँबाट डिलिट भइदियो। अब फेरि कसरी ल्याउने, हामीलाई केही पनि चिन्ता छैन। अब हामीले मजाले ल्याउन सक्छौँ। ल्याउनको लागि सबभन्दा पहिला हाम्रो रिपोजिट्रीमा त आइसकेको छ त्यो फाइल, हामीलाई ल्याउनको लागि गाह्रो हुँदैन। सबभन्दा पहिला तपाईँ आफ्नो रिपोजिट्रीमै जानुहोस्, यहाँ यो रिपोजिट्री भन्ने अप्सन छ, यहाँ जानुहोस्। त्यो पछाडि आफ्नो प्रोजेक्टमा क्लिक गर्नुहोस्, जुनमा रिपोजिट्रीमा पनि तपाईँले काम गर्नु भएको छ। गिट हबमा तपाईँले जति पनि अनलिमिटेड रिपोजिट्रीहरू बनाउन सक्नुहुन्छ र यो चाहिँ पछि गएर पेड पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर फ्री रहेको छ, फ्री हुन सक्ने चान्सेसहरू धेरै छ। र अब अर्को कुरा चाहिँ तपाईँले गिट हबमा कहिल्यै पनि आफ्नो पासवर्डको कोडहरू राख्नु हुँदैन, किन भन्दाखेरि चाहिँ यो गिट हब पछि ह्याक हुन सक्ला, अथवा ह्याक त नहोला तैपनि हुन सक्ला, के छ र चान्सेसहरू त एकदमै हुन्छ नि, धेरैले प्रयोग गरेका छन्। तपाईँको फाइल पब्लिक भएर तपाईँको पासवर्डहरू कसैले पायो भने त्यो चाहिँ एकदम रिस्की काम हुन्छ। त्यही कारणले गर्दाखेरि आफ्नो पासवर्डलाई कहिल्यै पनि गिट हबमा नराख्नु होला।
गिटहबमा एकचोटि राखेको कुरा चाहिँ कहिल्यै पनि डिलिट हुँदैन। त्यसको एक्जाम्पल म अब तपाईँलाई देखाउँछु। र यहाँ चाहिँ 2 चोटि कमिट भएको छ भनेर देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र म यो कोडमा क्लिक गर्छु। यो पछाडि चाहिँ यहाँ HTTPS मा तपाईँले क्लिक गर्नुहोस् अनि यहाँ कपीवाला आइकन दिएको छ, अथवा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यो कपीवाला आइकनमा तपाईँले प्रेस गर्नुहोस् र यहाँ प्रेस गर्ने बित्तिकै तपाईँको यो लिङ्क कपी हुन्छ। अब तपाईँलाई चाहिँ अब झुकिएर फोल्डर डिलिट भयो। तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि अफिसको कम्प्युटरमा सरर काम गर्नु भएको छ, अनि त्यो पछाडि गिटमा पुस गरिदिनुहुन्छ, अनि घरमा गएर फेरि पुल गरेर काम गर्नुहुन्छ, भनेको क्लोन गरेर काम गर्नुहुन्छ, अथवा पुल पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई अब यहाँ चाहिँ गिट ब्यासमा नै म जान्छु। गिट ब्यासमा गएर गिट हान्छु, क्लोन हान्छु। गिट क्लोनले के गर्छ, रिमोट रिपोजिटरीलाई तपाईँको लोकल कम्प्युटरमा लिएर आउन मद्दत गर्छ। गिट क्लोन यो URL मैले हाने, इन्टर गरेँ। यति गर्ने बित्तिकै प्राइभेट रहेको छ, तर हाम्रो युजर नेम र पासवर्ड अलरेडी कनेक्ट भइसकेको छ। हाम्रो प्रोजेक्ट भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ म यहाँ गएर गिट ब्यास हियर भनेर हान्छु। धेरैजनाले गल्ती के गर्छन् त भन्दाखेरि यतै गिट ब्यास गर्छन्। हामी यो प्रोजेक्टभित्र गएर गिट ब्यास हियर गर्नुपर्ने हुन्छ। गिट ब्यास हियर गरेँ। अब यहाँ गएर हेर्ने बेलामा फाइल 1 मा चाहिँ अब मैले कोडबाटै खोल्छु यसलाई। यहाँ चाहिँ ओपन विथ कोड गर्छु। ओपन विथ कोड गर्ने बित्तिकै भिजुअल स्टुडियो कोडबाट खुल्छ। फाइल 1 तपाईँले देख्न सक्नुहुन्छ। र फाइल 1 मा चाहिँ यो काम भएको छ। ओके, फाइल 1 दिस इज अमेजिङ फाइल भनेर भनेको छ। सबै कुरा ठिक छ। ओके, अब मलाई चाहिँ पहिलाकै ठाउँमा जानु पर्यो। त्यसको लागि मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि गिट लग भनेर हान्नुपर्ने हुन्छ। गिट लग -1 लाइन गर्छु, मलाई यहाँबाट हेर्न सजिलो हुन्छ। म चाहिँ यहाँ फाइल 1 एडिटमा जान्छु। यसलाई कपी गर्छु। गिट चेकआउट, CHECKOUT चेकआउट। अब त्यो पछाडि चाहिँ पेस्ट गर्छु। यसलाई इन्टर गरेँ। इन्टर गर्ने बित्तिकै हामी त्यो स्टेजमा पुगेका छौँ। यहाँ तपाईँले हेर्ने बेलामा दिस इज फाइल 1 भनेर भनेको छ। पछाडिको कोड चाहिँ हटेको छ। र यो चाहिँ हामीले एक लाइनमा काम गऱ्यौँ। यस्तो हजारौँ लाखौँ लाइन छ भने पनि तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। र फेरि पहिलाकै ठाउँमा जानु पर्यो भने तपाईँले गिट चेकआउट मास्टर गर्नुहोस् है। चेकआउट मास्टर यति गर्ने बित्तिकै तपाईँ पहिलाकै ठाउँमा एकदमै सजिलो तरिकाले जान सक्नुहुन्छ। तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन। र हामीले चाहिँ अहिलेसम्म के गरेका छौँ त भन्दाखेरि अब फाइललाई स्पेसल्ली एड गरेका छौँ, त्यो पछाडि चाहिँ कमिट गरेका छौँ, गिटहबमा राखेका छौँ, गिटहबबाट लिएर आएका छौँ, धेरै काम गरेका छौँ। यो चाहिँ मल्टिपल युजर भएर पनि काम गर्न मिल्छ। त्यसको बारेमा हामी एउटा एक्जाम्पल चाहिँ केही समयमा हेर्छौँ। तपाईँले त्यसको एक्जाम्पल एकदमै क्लियरली एकदमै राम्रोसँग देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई कुनै पनि समस्या हुँदैन। र अब हामीले अर्को 2टा फाइल क्रिएट गर्छौँ। मैले चाहिँ अर्को यहाँबाटै क्रिएट गर्छु। न्यू फाइल 2 र न्यू फाइल 3, अथवा फाइल 2 र फाइल 3 क्रिएट गर्छु। फाइल 2.txt लाई क्रिएट गर्छु। त्यस्तै तरिकाले अर्को भनेको फाइल 3.txt लाई क्रिएट गर्छु। यो 2टा मैले क्रिएट गरेको छु। क्रिएट गरिसके पछाडि अब म के गर्छु त भन्दाखेरि यो फाइलमा पनि केही लेख्छु। र यो फाइलमा लेख्नको लागि मैले यहाँ के गर्छु त भन्दाखेरि दिस इज माई फाइल 2 भन्छु। फाइल 2 भनेर भन्छु। सेभ गरेँ। सेभ गर्ने बित्तिकै अब दिस इज माई फाइल 3 भनेर भने है। फाइल 3 भनेर भने। अब म तपाईँलाई गिट डिफरेन्स भनेको के हो देखाउँछु। गिट डिफरेन्स पनि एकदमै युजफुल कमान्ड रहेको छ। यसले हाम्रो कामलाई धेरै फाइदा गर्छ। र गिट डिफरेन्समा म के गर्छु त भन्दाखेरि टर्मिनलमा जान्छु, गिट ब्यासमा जान्छु, कन्ट्रोल एल गर्छु, गिट स्ट्याटस भनेर हान्छु। गिट स्ट्याटसमा चाहिँ अहिले चाहिँ के भनेको छ भन्दाखेरि 2टा फाइल चाहिँ अन ट्र्याक छ, भनेको स्टेजिङ एरियामा पुगेको छैन भनेर भनेको छ। अब हामीले यसलाई स्टेजिङ एरियामा पुर्याउन सक्छौँ, अथवा मैले चाहिँ गिट डिफरेन्स गर्न सक्छु। गिट डिफरेन्स हाने भने DIFF हाने भने यसले चाहिँ के गरेको छ त्यो डिफरेन्स देखाइदिन्छ। अहिले हाम्रो फाइल चाहिँ स्टेजिङ एरियामा पुगेको छैन यो। ओके, अब म के गर्छु त भन्दाखेरि पहिला स्टेजिङ एरियामा राख्छु। गिट एड, तपाईँले 2टै फाइललाई एकैचोटि राख्नु पर्यो भने डट हानिदिनुहोस्, 2टा फाइल अटोमेटिक एड हुन्छ एकैचोटि। अब त्यो पछाडि चाहिँ मैले गिट डिफरेन्स भनेर हान्छु। अब यहाँ चाहिँ के भनेर भनेको छ, अहिलेसम्म केही पनि भनेको छैन। ओके, यसको लागि हामीले GIT गिट, ओके, गिट डिफरेन्स, अनि यहाँ चाहिँ STAGED स्टेज भनेर हान्छु है। अहिले चाहिँ यहाँ चाहिँ ओके STAGED ओके, हाम्रो स्टेजको लागि के छ STAGED गिट डिफरेन्स इनभ्यालिड अप्सन स्टेज भनेर भनेको छ। ठिक छ। मैले के गर्छु त भन्दाखेरि गिट डिफरेन्स STAGED
ओके, हाम्रो चाहिँ यहाँ के भनेको छ भन्दाखेरि मैले एकचोटि के गर्न सक्छु त भन्दाखेरि गिट स्ट्याटस भनेर हान्छु। गिट स्ट्याटस भनेर हान्ने बित्तिकै यहाँ चाहिँ के भनेको छ भन्दाखेरि गिट STATUS स्ट्याटस भनेर मैले हाने। यहाँ चाहिँ STAGE मात्र रहेको छ है, STAGE। ओके, गिट डिफरेन्स STAGE भनेर हान्छु। STAGED हान्नुपर्ने हुन्छ होला। ओके, गिट डिफरेन्स हाइफन पनि हान्नुपर्ने हुनसक्छ है, हामीले हाइफन स्टेज भनेर हाने। यति बेला चाहिँ यहाँ चाहिँ देखाएको छ है गिट डिफरेन्स हाइफन स्टेज रहेको छ। ओके, यहाँ चाहिँ के देखाएको छ, दिस इज माई फाइल 2 भनेर एड भएको भनेर देखाएको छ। दिस इज माई फाइल 3 भएर एड भएको भनेर देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो कमान्ड पनि मैले यहाँ लेख्छु ताकि तपाईँलाई सजिलो होस्। र यो कमान्ड हेर्ने तरिका पनि छ है, म तपाईँलाई तरिका पनि सिकाउँछु कसरी हेर्ने भनेर। र म तपाईँलाई भनेको छु, बुक पनि म तपाईँलाई प्रोभाइड गर्छु। अब यहाँ चाहिँ गिट डिफरेन्स स्टेज भनेर भनेको छ, यसले चाहिँ तपाईँले के फरक छ भनेर छुट्याउन सक्नुहुन्छ, अथवा गिट डिफरेन्स पनि हान्न सक्नुहुन्छ तपाईँले। गिट डिफरेन्समा अहिले केही पनि देखाएको छैन, यसको पछाडि पनि धेरै प्यारामिटर राख्न सक्नुहुन्छ, जसको बारेमा हामी केही समय पछाडि डिस्कस गर्छौँ। अब के गरौँ त भन्दाखेरि ओके, हामीले डिफरेन्स पनि हेरेका छौँ। अहिले गिट स्ट्याटस हेर्ने बेलामा चाहिँ STATUS स्ट्याटस भनेर हेर्ने बेलामा चाहिँ हाम्रो चाहिँ स्टेजिङ एरियामा छ। यसलाई कमिट गर्छौँ, गिट कमिट -m गर्छु मैले। -m गरिसके पछाडि यहाँ चाहिँ मैले ओके भनेर लेख्छु, अथवा -m होइन, मैले फाइल 2 एन्ड फाइल 3 एडेड गर्छु। FILE फाइल 3 एडेड, ADDED एडेड लेखेर कमिट गरेँ। अब यो कमिट पनि भएको छ। यसलाई चाहिँ मलाई पुस गर्नु पर्यो भने गिट पुस ओरिजिन मास्टर गर्छु। र यति गर्ने बित्तिकै हाम्रो कोड चाहिँ के भएको छ त भन्दाखेरि मास्टरमा पुस भएको छ। अनि हामीले अब यहाँ चाहिँ एउटा कुरा के पनि लेख्न बाँकी छ त भन्दाखेरि क्लोन गर्नको लागि है, टु CLONE क्लोन, अथवा टु कपी भन्छु, टु कपी अर CLONE क्लोन गिटहब रिपोलाई रिपोजिटरी भनेर भन्छ, रिपो टु कम्प्युटर फाइल भनेर भन्छु, फाइल। अब चाहिँ यसको लागि के छ त भन्दाखेरि गिट क्लोन अनि URL तपाईँले हान्नुपर्ने हुन्छ। प्रोजेक्टको URL त तपाईँले पत्ता लगाउन सकिहाल्नुहुन्छ। र अब चाहिँ हाम्रो कोड चाहिँ के भएको छ, अहिले अब म गिटहबमा गएर हेर्ने बेलामा हाम्रो प्रोजेक्टमा मैले यसलाई रिलोड गर्छु भने के हुन्छ त भन्दाखेरि यहाँ 3टा फाइल आएको छ, फाइल 1, फाइल 2, फाइल 3। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। र यो चाहिँ गिटको बेसिक काम रहेको छ, तपाईँले एकदमै हुन्छ नि मजासँग काम गर्न सक्नुहुन्छ। र अब हामी चाहिँ अगाडि बढ्छौँ। अब हामी इन्टरमिडिएट र एडभान्स कन्सेप्टमा जान्छौँ। यो इन्टरमिडिएट र एडभान्स कन्सेप्टमा हामीले एउटा प्र्याक्टिकल रियल लाइफ प्रोजेक्ट गर्छौँ र एउटा क्याल्कुलेटर बनाउँछौँ। क्याल्कुलेटर बनाउनको लागि टिममा हामीले काम गर्छौँ। टिममा चाहिँ कसरी तपाईँले वर्क असाइन गर्नुहुन्छ, कसरी उसले गरेर पठाउँछ, अन्त पछाडि तपाईँले कसरी काम गर्नुहुन्छ, त्यो सबै कुराहरू हामीले यहाँ कभर गर्छौँ। स्पेसल्ली ब्रान्चिङको बारेमा, अन्त सँगसँगै मर्जिङको बारेमा, अनि विभिन्न कन्फ्लिक्टहरू आउँछ गिटमा, त्यो कन्फ्लिक्टलाई कसरी ह्यान्डल गर्ने भनेर हामीले त्यसको बारेमा पनि सिक्छौँ। यस्ता विभिन्न कुराहरू, ट्यागिङको बारेमा, स्ट्याचिङको बारेमा विभिन्न धेरै कुराहरू हामीले यहाँ सिक्छौँ। र अर्को चाहिँ गिट इग्नोर भन्ने फाइल कसरी बनाउने, त्यहाँ फाइलहरूलाई कसरी राख्ने भनेर त्यसको बारेमा पनि सिक्छौँ। सबभन्दा पहिला चाहिँ म गिट लर्निङमा जान्छु र यहाँ गएर मैले एउटा नयाँ फोल्डर बनाउँछु र यो फोल्डरको नाम चाहिँ मैले दिन्छु क्याल्कुलेटर, CALCULATOR क्याल्कुलेटर भनेर मैले दिएँ। र यसलाई चाहिँ मैले फोल्डर ओपन गरेको छु र सबभन्दा पहिला चाहिँ गिट ब्यास ओपन गर्छु र गिट ब्यास ओपन गरिसके पछाडि यहाँ चाहिँ मैले गिट इनिट गर्छु, गिटलाई इनिसियलाइज गर्छु र इनिसियलाइज गरिसके पछाडि हाम्रो गिट चाहिँ इनिसियलाइज भएको छ। अब यसलाई चाहिँ मैले फोल्डरभित्र गएर म ओपन विथ कोड गर्छु। भिजुअल स्टुडियो कोडले यो सबै फाइललाई खोलिदिन्छ, त्यो फोल्डरलाई खोल्छ, त्यहाँभित्र भएको फाइललाई पनि खोल्छ। अब म न्यू फाइलमा गएँ। न्यू फाइलमा गएर चाहिँ मैले अहिले मेन क्याल्कुलेटर CALC.py भनेर हान्छु। पाइथनमा हामीले काम गर्छौँ। तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा पाइथन इन्स्टल गर्नुपर्ने हुन्छ, एकदम सजिलै तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँ सिम्पली गएर पाइथन भनेर सर्च गर्नुहोस्, अन्त पछाडि यहाँ वेलकम टु पाइथन भनेर भनेको छ, यहाँबाट तपाईँले पाइथनलाई डाउनलोड गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन। अब मेन क्याल्कुलेटर.py भनेर मैले यहाँ नाम दिएँ। त्यो पछाडि चाहिँ अर्को नाम चाहिँ अब हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजनको काम गर्छौँ। एडिसनको लागि मैले एडिसन
_work.py भनेर भने एडिसन _work.py त्यो सँगसँगै अब सबट्र्याक्सनको लागि subtraction_work.py त्यो पछाडि चाहिँ मल्टिप्लिकेसनको लागि multiplication_work.py यो नाम दिए। त्यो पछाडि डिभिजनको लागि चाहिँ division_work.py भनेर नाम दिए। यो सबै मैले नाम दिएको छु। अब यो नाम दिइसके पछाडि अब के गर्नु पर्यो त भन्दाखेरि मैले यहाँ चाहिँ एडिसन र सबट्र्याक्सनको सजिलो काम चाहिँ मैले गर्छु। सबै एउटै रहेको छ, सजिलो गाह्रो त केही पनि छैन। र मैले चाहिँ यहाँबाट दुईटा काम अर्को मान्छेलाई दिन्छु। यहाँबाट डिभिजन र मल्टिप्लाईको काम चाहिँ अर्को मान्छेलाई गर्नुपर्छ है भनेर दिन्छु। र त्यसको लागि सबभन्दा पहिला मैले गिटहबमा रिपोजिटरी बनाउनु पर्यो। त्यसको लागि म गिटहबमा जान्छु। तपाईँ आफ्नो गिटहबमा जानु होला र आफ्नो प्रोफाइलमा गएर आफ्नो रिपोजिटरी यो रिपोजिटरीमा जानुस्। त्यो पछाडि चाहिँ यहाँबाट न्यूमा प्रेस गर्नुहोस्। न्यूमा प्रेस गरिसके पछाडि रिपोजिटरी नेम भनेर भनेको छ। मैले चाहिँ यहाँ चाहिँ अहिले CALC भनेर दिएँ, क्याल्कुलेटर भनेर CALC दिएँ। ठिक छ। अब क्याल्कुलेटर CALCULATOR क्याल्कुलेटर बाई टिम भनेर भने अब यसलाई चाहिँ पब्लिक प्राइभेट तपाईँले हामीले चाहिँ अहिले टिममा प्राइभेटली काम गर्दैछौँ, त्यही भएर म प्राइभेटमा क्लिक गर्छु। त्यो पछाडि क्रिएट रिपोजिटरी गर्छु। अब सबैभन्दा पहिला मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मेरो फाइललाई यहाँ पठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त, सबभन्दा पहिला म यसलाई गिट ब्यासमा जान्छु। ओके, गिट ब्यासमा गएर मैले गिट स्ट्याटस गर्छु। गिट स्ट्याटस गर्ने बेलामा गिटले थाहा पाइसकेको छ हामीले यो फाइलहरू क्रिएट गरेका छौँ, 5वटा फाइलहरू क्रिएट गरेका छौँ। गिटले थाहा पायो। अब हामीले के गरौँ त भन्दाखेरि यसलाई स्टेजिङ एरियामा लैजाऊ। स्टेजिङ एरियामा लैजानको लागि गिट एड अनि स्पेस डट गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईँ स्टेजिङ एरियामा पुग्नुभयो। यति बेला तपाईँ स्टेजिङ एरियामा सबै फाइललाई तपाईँले राख्नु भएको छ। गिट स्ट्याटस मैले गरेँ भने अहिले चाहिँ सबै कुराहरू स्टेजिङ एरियामा पुगेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सबै चेन्ज टु बी कमिटेड अनि त्यो पछाडि कमिट गर्नुपर्ने छ भनेर भनेको छ। ओके, कमिट पनि गरिदिउँ हामीले। गिट कमिट -m गर्छु मैले म्यासेज दिनको लागि। र यसको लागि सर्ट म्यासेज के हुनसक्छ, प्रोजेक्ट स्टार्टेड स्टार्टेड भनेर मैले एउटा काम STARTED स्टार्टेड। यति गर्ने बित्तिकै मैले प्रोजेक्ट स्टार्टेड भनेर एउटा काम चाहिँ गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। र यो काम भएको छ। अहिले हामी मास्टर ब्रान्चमा छौँ र यो काम गरेका छौँ। अब यसलाई चाहिँ हामीले पुश गर्नु पर्यो। पुश गर्नको लागि सबभन्दा पहिला चाहिँ हामीले यो ओरिजिन हाल्नुपर्ने हुन्छ। गिट रिमोट एड ओरिजिन गरेर तपाईँले लिङ्क हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यसलाई कपी गर्छु र यहाँ लगेर पेस्ट गर्छु। पेस्ट गरिसके पछाडि गिट रिमोट एड ओरिजिन गरेको छु, हाम्रो रिमोट एड भएको छ। त्यो पछाडि चाहिँ मैले गिट पुश ओरिजिन मास्टर गर्छु, गिट पुश ओरिजिन मास्टर। यति गर्ने बित्तिकै हाम्रो सबै कोडहरू के हुन्छ त भन्दाखेरि हाम्रो रिमोट रिपोजिटरीमा गएर बस्छ। अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो सबै काम हुँदैछ। पहिला यो काम हुनु पर्यो। टोटल 3 भनेर भनेको छ अनि अब यहाँ चाहिँ सबै कुराहरू गएको छ भनेर भनेको छ। अब एकचोटि हेरौँ, हामीले यहाँ गएर हेरौँ, यसलाई रिलोड गरौँ। रिलोड गरेर हेर्ने बेलामा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्रोजेक्ट चाहिँ सबै कुराहरू आएको छ, मजाले आएको छ। यसमा चाहिँ हामीले सजिलै काम गर्न सक्छौँ। र अर्को कुरा के रहेको छ भन्दाखेरि हामीले यो काम चाहिँ गऱ्यौँ। अब हामीले टिमलाई सेयर गर्नु पर्यो। मैले चाहिँ अर्को एउटा अकाउन्टमा सेयर गर्छु जसको नाम रहेको छ विजय। विजयको अकाउन्टमा मैले यो कुराहरू सेयर गरेको हुनेछु। यहाँबाट म सेटिङमा जान्छु। सबभन्दा पहिला सेटिङमा गइसके पछाडि मैले के गर्नु पर्यो भन्दाखेरि यो म्यानेज एक्सेस भन्ने अप्सनमा म जान्छु। त्यो पछाडि यहाँ चाहिँ इन्भाइट अ कोलाबोरेटर भन्ने तपाईँले अप्सन देख्न सक्नुहुन्छ। यो इन्भाइट अ कोलाबोरेटर भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। कोलाबोरेटर भनेको तपाईँको टिम मेम्बर अथवा कसैलाई इन्भाइट गरेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। धेरै मान्छेहरू इन्भाइट गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ मैले सबभन्दा पहिला उसको युजर नेम हान्नुपर्ने हुन्छ। उसको युजर नेम भनेको उसको गिटहबको युजर नेम VIJAAYRAJ विजयराज23 छ है। विजयराज23 छ, यो आएको छ। अब मैले एड विजयराज टु दिस रिपोजिटरी भनेर भने। अब मैले के भने त भन्दाखेरि अब एड गरेको छु मैले उसलाई इमेलमा इन्भिटेसन जान्छ। म तपाईँलाई उसको कम्प्युटरको स्क्रिन पनि देखाउँछु केही समयमा। र अब मैले उसलाई के भने भन्दाखेरि ल
विजय तैँले चाहिँ मल्टिप्लाई र डिभिजनको काम गर भनेर मैले भन्छु र मल्टिप्लाई र डिभिजनको काम गर भनेर भनिसके पछाडि उसले चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ। र अब म चाहिँ के गरेँ त, सबभन्दा पहिला मैले यहाँ एनिडेक्स भन्ने प्रोग्राम खोल्छु। एनिडेक्स भन्ने प्रोग्राम खोलिसके पछाडि मैले उसको स्क्रिनलाई यहाँबाट एक्सेस गर्न सक्छु। ओके, अब उसको स्क्रिन चाहिँ यहाँ रहेको छ। अब उसको स्क्रिनमा गएर सबभन्दा पहिला के गरौँ त भन्दाखेरि यताबाट मैले रिक्वेस्ट पठाएको छु। रिक्वेस्ट प्रोबेबली केही समयमा एक्सेप्ट हुन्छ। ओके, रिक्वेस्ट एक्सेप्ट हुँदैछ र रिक्वेस्ट एक्सेप्ट भएको छ। अब म के गर्छु, यो अर्को कम्प्युटर रहेको छ। अर्को कम्प्युटरमा चाहिँ सबैभन्दा पहिला चाहिँ म इमेलमा जान्छु। इमेलमा त्यो रिक्वेस्ट आएको हुन्छ। इमेलमा गइसके पछाडि यहाँ चाहिँ सुरुमै रिक्वेस्ट आएको छ होला प्रोबेबली, एकचोटि हेरौँ। यहाँ आएको छ IMBRP_git IMBRP-git इन्भाइटेड यु टु कोलाबोरेट अन, यो क्यालकुलेटर रिपोजिटरीमा कोलाबोरेट गर्न बोलाएको छ, इन्भाइट गरेको छ भनेर भनेको छ। भ्यू इन्भिटेसनमा म क्लिक गर्छु र यो भ्यू इन्भिटेसनमा क्लिक गर्ने बित्तिकै यहाँबाट सबभन्दा पहिला उसले एक्सेप्ट गर्नुपर्ने हुन्छ। एक्सेप्ट गरिसके पछाडि उसले एक्सेप्ट गर्यो भनिसके पछाडि उसले पनि मैले दिएको वर्कहरू हेर्न पायो। अब सबै कुराहरू यसलाई क्लोन गर्न पायो, विभिन्न काम गर्न पायो। सबभन्दा पहिला म यो गिटको कोडमा क्लिक गर्छु, त्यो पछाडि यसलाई यो लिङ्कलाई कपी गर्छु। तपाईँले यो बटनमा थिच्न सक्नुहुन्छ, यो बटनमा थिच्नुभयो भने कपी हुन्छ। त्यो पछाडि डेस्कटपमा मैले एउटा फोल्डर बनाउँछु अथवा फोल्डर नबनाए पनि हुन्छ। डेस्कटपमा गिट ब्यास हियर गर्छु। गिट ब्यास हियर गर्ने बित्तिकै यहाँ चाहिँ अब मैले के गर्छु त भन्दाखेरि गिट क्लोन गर्छु। गिट गिट क्लोन गर्छु। गिट गरेँ मैले, त्यो पछाडि क्लोन गरेँ। क्लोन गरिसके पछाडि यो युआरएललाई मैले पेस्ट गर्छु। पेस्ट गरेको छु, इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै सबै फाइलहरू चाहिँ यो कम्प्युटरमा आउँछ। मैले अघि बनाएको फाइलहरू, सबै फाइलहरू क्लोनले के काम गर्छ भन्दाखेरि सबै फाइलहरू क्लोन गर्ने काम गर्छ। अनि अर्को कुरा चाहिँ मैले यो सबै कुराहरू म यहाँ बनाएको छु, नोट बनाएको छु तपाईँको लागि स्पेसल्ली। यो कन्फिगरेसनको लागि यस्तो काम गर्ने, भ्यूको लागि यस्तो काम गर्ने, इनिसियलाइजको लागि यस्तो काम गर्ने, स्टेजिङ एरियामा लैजानको लागि यो काम गर्ने भनेर सबै कुराहरू तयार गरेको छु है। यो सबै कामहरू तयार गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। युजर नेम फर github.com भनेर भनेको छ। यसले चाहिँ सोधेको छ है युजर नेममा मैले। ओके, इट्स एकचोटि ट्राई गर्छु। उसको युजर नेम चाहिँ प्रोबेबली हानेको रहेनछ। इट्स मी विजय BIJAY। ओके, BIJAYRAJ23 विजयराज 23। अनि पासवर्ड भनेर भनेको छ। पासवर्डमा चाहिँ प्रोबेबली यही पासवर्ड छ होला, छैन भने पनि ओके। अथेन्टिकेसन फेल भनेर भनेको छ। एकपटक हामीले यसको पासवर्डलाई रिसेट गर्नुपर्ने बेला आएको छ है। यहाँबाट चाहिँ मैले यहाँ चेन्ज पासवर्ड अथवा केही छ भने म हेर्छु। सबभन्दा पहिला यहाँ चाहिँ साइन आउट भन्ने अप्सन छ। म सबभन्दा पहिला चाहिँ पासवर्डलाई चेन्ज गर्नुपर्ने भएको छ। यहाँबाट ओके, यहाँ पासवर्ड रहेछ। यो पासवर्ड चाहिँ म पछाडि चाहिँ हटाइदिन्छु है। तपाईँले अगाडि हेरे पनि केही पनि हुँदैन। यो पासवर्ड डिलिट हुन्छ। अनि यो अकाउन्ट चाहिँ त्यस्तो युज हुने अकाउन्ट होइन। यो पासवर्ड रहेको छ, यो पासवर्ड नै मैले हान्नुपर्ने हुन्छ। ओके, म यहाँबाट इन्टर गर्छु। इन्टर गरिसके पछाडि ओके, यो इन्टर भएको छ। अब यसले माग्छ है। अब यसले युजर नेम पासवर्ड माग्छ। प्रोबेबली मागेन भने पनि हामी क्रेडेन्सियल म्यानेजरमा गएर काम गर्न सक्छौँ। ओके, युजर नेम मागेको छ। युजर नेम चाहिँ BIJAYRAJ विजयराज 23 रहेको छ। पासवर्ड भनेको यो रहेको छ अहिलेको। अब म यहाँबाट पासवर्ड हान्छु। पासवर्ड हानिसके पछाडि लगइनमा प्रेस गर्छु। यति गर्ने बित्तिकै सबै फाइलहरू क्लोन हुन्छ। पासवर्ड मिल्छ। पासवर्ड मिलिसके पछाडि सबै फाइलहरू क्लोन भएको छ। मेरो डेस्कटपमा चाहिँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डेस्कटपमा आएको छ। क्यालकुलेटरमा म गएँ। क्यालकुलेटरमा गइसके पछाडि यो सबै फाइलहरू आयो। अब उसले चाहिँ के काम गर्नु छ त, मल्टिप्लिकेसन र डिभिजनमा काम गर्नु छ। अब उसले सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ ओपन विथ कोड गर्छ। यहाँ तपाईँ CMD हानेर कोड हान्न सक्नुहुन्छ। कोड हानेर डट हान्नुभयो भने सबै कुराहरू हुन्छ। भिजुअल स्टुडियो कोडमा यो सबै फाइल खुल्छ। र अब उसले पनि हेर्न सक्छ अहिलेसम्म के काम भएको छ त भनेर हेर्न सक्छ। त्यसको लागि यहाँ गिट ब्यासमै गएर अब यहाँ चाहिँ सबभन्दा पहिला म डेस्कटपमा छु अहिले। म चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि यो क्यालकुलेटर भन्ने फोल्डरभित्र जानु पर्यो र यहाँ गएर चाहिँ गिट ब्यास हियर गर्नु पर्यो। अब यहाँ गिट ब्यास गर्ने बित्तिकै मैले यहाँ चाहिँ के गर्छु भन्दाखेरि गिट लग गर्छु। त्यो पछाडि के भएको छ त, एउटा कमिट भएको छ। प्रोजेक्ट स्टार्टेड भनेर भनेको छ। कसले गरेछ भन्दाखेरि विश्वराज पौडेलले यो डेटमा यो टाइममा गरेछ भनेर थाहा भयो।
ओके, अब मैले के गरेँ त भन्दाखेरि यहाँ चाहिँ मल्टिप्लिकेसनको लागि काम गर्छु र मल्टिप्लिकेसनको लागि काम गर्नको लागि हामीले यो प्रोजेक्टलाई नबिगारिकन मल्टिप्लिकेसनमा काम गर्न सिक्छौँ र यो प्रोजेक्ट चाहिँ जस्ताको जस्तै हुन्छ र मल्टिप्लिकेसनमा काम गर्नको लागि सबभन्दा पहिला तपाईँले ब्रान्च बनाउनु पर्ने हुन्छ। ब्रान्च तपाईँले नयाँ बनाउँदा पुरानो तपाईँको लास्ट कमिट जे भएको छ नि, अहिले हाम्रो लास्ट कमिट भनेको यो विश्वराज पौडेलको अकाउन्टबाट भएको छ, यो कमिट भएको कुराहरू सबै कपी हुन्छ ब्रान्चमा। अनि त्यो ब्रान्चमा तपाईँले नयाँ कामहरू आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। पछि त्यो ब्रान्चले काम गर्यो भने त्यसको फिचरलाई मेन ब्रान्चमा मर्ज गर्न सक्नुहुन्छ। यदि काम गर्न भने त्यो ब्रान्चलाई फालिदिन सक्नुहुन्छ। तपाईँको मेन प्रोजेक्ट केही पनि हुँदैन। त्यही तरिकाले काम गर्छौँ हामीले। अब गिटमा ब्रान्च बनाउनको लागि के गर्ने? गिटमा ब्रान्च बनाउनको लागि तपाईँले चाहिँ गिट ब्रान्च नेम भनेर हाल्नुहोस्। मैले गिट ब्रान्च अनि ब्रान्च एउटा नाम चाहिँ मल्टिप्लिकेसन भनेर हालेँ। भनेको अब तपाईँले गिट BRANCH ब्रान्च गरेर हेर्नुभयो भने दुईवटा ब्रान्च देखाउँछ। अहिले चाहिँ एउटा मास्टर ब्रान्च छ जसमा हामी छौँ, यो एस्ट्रिक लेखेको चाहिँ अहिले हामी छौँ भनेर भनेको, मल्टिप्लिकेसन भन्ने ब्रान्च पनि छ है भनेर भनेको छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो ब्रान्चहरू बनाउन सक्नुहुन्छ गिटमा। ओके, यो काम पनि हामीले गऱ्यौँ। अब ब्रान्च बनाइसके पछाडि ब्रान्चभित्र जानु पर्यो। ब्रान्चभित्र जानको लागि गिट चेकआउट गर्न सक्नुहुन्छ तपाईँले। गिट चेकआउट गर्नुहुन्छ। मैले गिट चेकआउट गरेँ, CHECKOUT गिट चेकआउट। त्यो पछाडि मैले के गर्छु त भन्दाखेरि गिट चेकआउट गरेको छु। त्यो पछाडि ब्रान्चको नाम लेख्छु, मल्टिप्लिकेसनको लागि MUL लेख्छु। अब मैले यहाँ मल्टिप्लिकेसनको काम गर्छु र मल्टिप्लिकेसनको काम अब म यो ब्रान्चमा छु। अब यो ब्रान्चमा भइसके पछाडि तपाईँले यहाँ जे गरे पनि यो मल्टिप्लिकेसनमा अथवा जुनसुकै फाइलमा जे गरे पनि मेन ब्रान्चलाई कुनै पनि असर गर्दैन है। त्यही कारणले गर्दाखेरि अब म मल्टिप्लिकेसनमा गएर यहाँ चाहिँ के भन्छु, दिस इज फर मल्टिप्लिकेसन, MULTI मल्टी भनेर लेखेँ। दिस इज फर मल्टी फङ्सन भनेर लेखेँ, FUNCTION फङ्सन। अब म चाहिँ यहाँ चाहिँ डिफाइन मल्टिप्लिकेसनको लागि MUL गर्छु। त्यो पछाडि A,B गर्छु। त्यो पछाडि यहाँ चाहिँ रिटर्न A इन्टु B लाई मैले रिटर्न गर्छु। A इन्टु B लाई मैले रिटर्न गरेको छु। काम सकिएको छ, हाम्रो मल्टिप्लिकेसनको काम सकिएको छ। अब यो मल्टिप्लिकेसनमा काममा ओके भइसके पछाडि उसले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मल्टिप्लिकेसनको ब्रान्चभित्र गएर, यहाँ एकदम बुझ्नुपर्ने कुरा यही रहेको छ, मल्टिप्लिकेसनको ब्रान्चभित्र गएर, जस्तै म यहाँ मल्टिप्लिकेसनको ब्रान्चभित्र जान्छु। त्यसको लागि मल्टिप्लिकेसनको ब्रान्चभित्रै छु म अहिले चाहिँ। त्यसको लागि चेक गर्छु, यताबाट पनि गिट ब्रान्च हान्छु, गिट BRANCH। अहिले म मल्टिप्लिकेसनमा छु भनेर देखाएको छ यो एस्ट्रिकले। ओके, अब मल्टिप्लिकेसनमा मैले मर्ज गर्नु पर्यो। अब गिट स्ट्याटस गर्छु मैले, गिट STATUS स्ट्याटस इन्टर गरेँ। एउटा फाइल चाहिँ मोडिफाइड भनेर भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब मैले के गर्छु त भन्दाखेरि सबभन्दा पहिला मैले चाहिँ गिट एड गर्नुपर्छ। गिट एड डट गरेँ, सबै फाइलहरू एड हुन्छ। त्यो पछाडि कमिट, गिट कमिट -m। त्यो पछाडि यहाँ गएर हेर्ने बेलामा चाहिँ मैले के गर्छु त भन्दाखेरि मल्टिप्लिकेसन ओर कम्प्लिट, ओर COMPLETED कम्प्लिटेड। अहिले मल्टिप्लिकेसनमा हामीले काम गऱ्यौँ। अब तपाईँ मास्टरमा जानुहुन्छ भने यो काम हुँदैन, किनकि यो त मल्टिप्लिकेसन ब्रान्चमा मात्र छ नि। अब जस्तै म मास्टर ब्रान्चमा गएँ, यहाँबाट मैले के गरेँ त भन्दाखेरि यसलाई यो गरौँ, हामीले लाइभ हेर्छौँ यहाँबाट। ओके, भिजुअल स्टुडियोलाई पनि खोलौँ, त्यो पछाडि गिट ब्यासलाई पनि खोलौँ। अब म यहाँ कमान्डमा गएर के हाने त भन्दाखेरि गिट चेकआउट, CHECK चेकआउट मास्टर भनेर हान्छु। मास्टर भन्ने हान्ने बेलामा मल्टिप्लिकेसनको कुराहरू गायब भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ मास्टर ब्रान्चमा त यो काम गरेका छैनौँ, पछि हामीले मर्ज गर्छौँ। अब मर्ज कसरी गर्ने? मर्ज गर्नको लागि पनि सजिलो छ। अब तपाईँ सबभन्दा पहिला मास्टर ब्रान्चमा जानु पर्यो। कुन ब्रान्चमा मर्ज गर्ने हो त्यो ब्रान्चमा जानु पर्यो। त्यो पछाडि मास्टर ब्रान्चमा छु मैले, गिट मर्ज गर्छु, MERG मर्ज। त्यो पछाडि चाहिँ त्यो अघिको नाम के छ त भन्दाखेरि गिट मर्ज मल्टिप्लिकेसन भन्छ ब्रान्चको नाम। भनेको मल्टिप्लिकेसन भन्नेलाई चाहिँ यो मर्ज गर्दै, केमा मर्ज गर्दै त भन्दाखेरि त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा देखाउँछु है। गिट मर्ज गर्दा भन्दा अगाडि सबभन्दा पहिला म गिट चेकआउट मल्टिप्लिकेसनमा जान्छु। गिट चेकआउट मल्टिप्लिकेसन, यहाँ चाहिँ स्विच टु ब्रान्च मल्टिप्लिकेसन भनेर भनेको छ। यहाँ चाहिँ मैले गिट लग गर्छु, गिट लग -1 लाइन गर्छु, एक लाइनमा आउँछ। ओके, यहाँ चाहिँ मल्टिप्लिकेसनको लागि हेर्नुहोस् त 251 FB6F भन्ने छ है। यो यसको ह्याज भ्यालु रहेको छ, SHA1 भ्यालु रहेको छ। यो भ्यालुलाई चाहिँ मैले कतै कपी गरेर राख्छु, अहिले एउटा नोटप्याडमा कतै कपी गरेर राख्छु। विन्डोज R नोटप्याड गर्छु, नोटप्याडमा यो भ्यालुलाई कपी गरेर राख्छु। अहिले सुरुमा तपाईँले मल्टिप्लिकेसनमा काम गरेर कमिट गर्दाखेरि चाहिँ यो आइडी बसेको छ है। अब हामीले के गरौँ त भन्दाखेरि मल्टिप्लिकेसनको त भएको छ, अब हामी गिट चेकआउट मास्टर गरौँ। गिट चेकआउट मास्टरमा म जान्छु। मास्टरमा गइसके पछाडि
अब बल्ल मर्ज गर्छु। अहिले मास्टरमा जाने बेलामा यहाँ केही पनि छैन। अब यहाँ मर्ज गर्छु, गिट MERGE मर्ज, अनि हाम्रो मल्टिप्लिकेसन भन्ने ब्रान्चलाई मर्ज गर्न लागेको इन्टर गरेँ। इन्टर गर्ने बित्तिकै यहाँ अपडेटिङ भनेर भनेको छ, त्यो पछाडि फास्ट फरवार्ड लेखेको छ। भनेको फास्ट फरवार्डमा के हुन्छ त भन्दाखेरि यो आइडी जुन छ नि अघिको यो यसको चाहिँ होइन, हाम्रो यो आइडी जुन छ यो आइडी नै कपी भइदिन्छ। तपाईँले अब गिट लग हेर्नुभयो, मास्टर ब्रान्चमा गिट लग हाइफन वान लाइन गर्नुभयो भने यो आइडी नै कपी भइन्छ। यो आइडी र अब यसलाई पनि कपी गरेँ मैले अहिले, यो आइडी र हाम्रो यो आइडी चाहिँ सेम छ, यो आइडी र ओके। अब यसलाई ठुलो बनाऊँ, त्यो पछाडि हेरौँ, ओके। यो आइडी र यो आइडी सेम छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके, हामीले चाहिँ अहिले के गरेका छौँ, यो 251 है माथि, यो चाहिँ प्रोजेक्ट स्टार्टेड भन्ने छ, हाम्रो यो माथिको आइडी हो। यो माथिको आइडी र यो आइडी चाहिँ सेम छ, तपाईँले देख्न सक्नुहुन्छ है। माथिको आइडी र यो आइडी सेम भएको छ। यसले के गरेको छ भन्दाखेरि त्यही कुरालाई त्यही आइडीको भ्यालुलाई माथि लगेर राखिदिएको छ, हाम्रो मर्ज कम्प्लिट भएको छ। त्यस्तै तरिकाले अर्को ब्रान्च बनाऊ, गिट ब्रान्च डिभिजन भन्ने ब्रान्च बनाऊ। अब यहाँ चाहिँ डिभिजनको काम गर्छौँ। अब डिभिजनमा पनि यो मल्टिप्लिकेसनको काम आएको छ, किन भन्दाखेरि चाहिँ मल्टिप्लिकेसनको काम सकिसके पछाडि हामीले डिभिजनमा काम गरेका छौँ। डिभिजनको लागि पनि मैले के गर्छु, यसलाई नै कपी गर्छु, यसलाई कपी गरेर यहाँ लगेर राखिदिन्छु, दिस इज फर डिभिजन फङ्सन। अब डिफाइन्स मल्टिप्लिकेसन होइन, डिभिजन गर्छु, त्यो पछाडि रिटर्न A*B होइन, A/B डिभिजनको लागि। तर उसले झुकिएर के गरेछ त भन्दाखेरि डिभिजनमा प्लस राखिदिएछ है, प्लस राखिदिएछ। अनि अब के भयो त, अब यो ठिक छ भनेर उसले कमिट गरिदिएछ, गिट कमिट। तपाईँले सर्टकटमा पनि कमिट एड गरेर कमिट गर्न सक्नुहुन्छ। अहिले गिट स्ट्याटस गर्ने बेलामा चाहिँ केही मोडिफाइड भनेर भनेको छ, स्टेजिङ एरियामा नि पुगेको छैन। तपाईँले डाइरेक्ट एकैचोटि एड गरेर कमिट गर्नको लागि स्टेजिङ एरियामा पुर्याउने, त्यो पछाडि कमिट गर्ने कामको लागि गिट कमिट गर्नुहोस्, त्यो पछाडि चाहिँ -m लेख्नुहोस्, -a लेख्नुहोस् सबभन्दा पहिला, अनि m लेख्नुहोस्, त्यो पछाडि चाहिँ म्यासेज लेख्नुहोस्। म्यासेजमा चाहिँ डिभिजन ओर कम्प्लिट भनेर लेख्छु, COMPLETED कम्प्लिटेड भनेर लेखेँ। यति गर्ने बित्तिकै डिभिजनको काम पनि कम्प्लिटेड भएको छ है। यसरी चाहिँ तपाईँले यो कामलाई गर्न सक्नुहुन्छ। ओके, डिभिजनको काम हाम्रो कम्प्लिट भएको छ। अब म जान्छु मास्टर ब्रान्चमा। ओके, हामीले के गरेछौँ भन्दाखेरि अहिले चाहिँ मास्टर ब्रान्चमा नै काम गरेछौँ है, एउटा मिस्टेक चाहिँ गरेछौँ। अब हामी खासमा काम गर्नुपर्ने भनेको चाहिँ अर्को ब्रान्चमा गएर हो, तर हामीले काम गरेछौँ अर्को ब्रान्चमा गएर काम गरेछौँ। त्यसको लागि सबभन्दा पहिला अब हाम्रो स्ट्याटस के छ है, यो पनि म तपाईँलाई सिकाउँछु। गिट स्ट्याटस हेर्छु, सबै कुरा कमिट भइसकेको छ है, मास्टर ब्रान्चमा कमिट भइसकेको छ। तर हामीले मास्टर ब्रान्चमा त त्यो काम गर्ने होइन। अब तपाईँ पहिलाको कमिटमा जानु पर्यो, पहिलाको स्टेजमा जानु पर्यो। त्यसको लागि तपाईँले गिट RESET रिसेट, अनि RESET रिसेट HEAD हेड, किन हामी छुट्टै ब्रान्चमा गर्छौँ। पहिलाको स्टेजमा जानु पर्यो भने सबभन्दा पहिला तपाईँले गिट लग गर्नुहोस्, गिट लग -1 लाइन। यति गर्नुभयो भने कुन स्टेजमा जाने हो, यो मल्टिप्लिकेसनको डिभिजनको ओर कम्प्लिटेड है, डिभिजन ओर कम्प्लिटेडमा तपाईँ जानु पर्यो। अब यहाँ डिभिजन ओर कम्प्लिटेड त हाम्रो रेडी छ, यसलाई मैले कपी गर्छु। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि हामी योभन्दा तल्लोमा जानु छ, मल्टिप्लिकेसन ओर कम्प्लिटेडमा जानु छ, यो आइडीमा जानु छ नि, यो आइडीलाई कपी गर्छु सबभन्दा पहिला। त्यो पछाडि चाहिँ मैले के गरेँ त भन्दाखेरि गिट, यसलाई पनि म कपी गरेर राख्छु, यो चाहिँ चाहिन्छ हामीलाई फेरि। ओके, अब रिसेट गर्छु मैले, गिट RESET रिसेट HEAD हेड क्यापिटल गर्नुपर्छ। त्यो पछाडि पेस्ट गरिदिनुहोस्। अहिले के भएको छ, ओके यो पेस्ट हाम्रो मिस्टेक भएको छ। फेरि एकचोटि गिट लग नै गरौँ। ओके, गिट लग गरौँ। हामी चाहिँ जानु पऱ्यो गिट RESET रिसेट HEAD हेड गरेँ मैले। हेड गरिसके पछाडि यो नम्बर चाहिँ हाल्नु पऱ्यो मल्टिप्लिकेसनको लागि, 251 त्यो पछाडि FB6F भनेर मैले हाने, इन्टर गरेँ। यो गर्ने बित्तिकै अहिले चाहिँ हाम्रो के भएको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब हेरौँ है, अब के भयो, अहिले गिट स्ट्याटस हेरौँ। गिट स्ट्याटस अहिले सबै कुराहरू ठिक छ। गिट रिसेट, यसलाई चाहिँ मैले हेड गरेर गरेँ, यो गरेँ, यसमा चाहिँ अहिले केही पनि भेटाएको छैन जस्तो लाग्यो मलाई। गिट रिसेट हार्ड गरौँ है, HARD हार्ड रिसेट गरौँ, इन्टर गऱ्यो। क्यान नट हार्ड रिसेट विथ पाथ भनेर भनेको छ। ओके, 251 FB6F 251 FB6F ओके, 251 मात्र गरेँ मैले। गिट रिसेट हार्ड मात्र गर्छु है त मैले, गिट रिसेट हार्ड,
इन्टर गरेँ, हेड इज नाउ भनेर भनेको छ। गिट रिसेट हार त्यो पछाडि यो आइडी ह्याज भ्यालु हानेको छु, त्यो गर्दाखेरि हामी चाहिँ पहिलाकै ठाउँमा पुगेका छौँ, यो डिभिजन वर्क चाहिँ हराएको छ। अब म चाहिँ नयाँ ब्रान्चमा जान्छु, गिट चेकआउट CHECKOUT चेकआउट। अब म जानुपर्ने हुन्छ कुन ब्रान्चमा जानुपर्ने हुन्छ, डिभिजनको काम गर्दैछु भनिसकेपछि डिभिजन भन्ने ब्रान्चमा जानुपर्ने हुन्छ। ओके, डिभिजन भन्ने ब्रान्चमा म पुगेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब बल्ल डिभिजन ब्रान्चमा पुगेपछि यहाँ काम गर्नु पऱ्यो क्या। अब यहाँ काम गर्नु पऱ्यो डिभिजनको लागि मैले यो कोडलाई राखिदिएँ, यो कोडलाई राखेर सेभ गरेँ। सेभ गर्ने बित्तिकै मैले यहाँ गिट स्ट्याटस हाने भने थाहा हुन्छ गिटलाई यो काम मोडिफाइड भएको छ भनेर। अब मैले चाहिँ यसलाई एड र कमिट गर्छु, गिट एड गरेँ अनि गिट कमिट गर्छु डाइरेक्ट COMMIT कमिट -AM मेसेजमा चाहिँ डिभिजन ओर कम्प्लिट COMPLET कम्प्लिट। यहाँ हेर्दाखेरि अर्को मान्छेले के गरेको छ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिभिजनमा चाहिँ प्लस राखिदिएको छ, त्यो चाहिँ गल्ती गरेको छ है। यो हामीले जानी गरेको गल्ती हो, किनकि यस्तो रियल लाइफमा हुन्छ। कम्प्लिटेड मैले लेखेँ, सबै कुराहरू भएको छ। अब म जान्छु गिट मास्टरमा जान्छु, गिट चेकआउट मास्टर MASTER मास्टर गरेँ, इन्टर गरेँ। यति गर्ने बित्तिकै म अहिले मास्टर ब्रान्चमा छु। अब मलाई चाहिँ यहाँ पनि के गर्नु पऱ्यो, मर्ज गर्नु पऱ्यो, गिट MERGE मर्ज। त्यो पछाडि मर्ज गरिसके पछाडि चाहिँ केलाई मर्ज गर्नु पऱ्यो, डिभिजन भन्ने ब्रान्चलाई मर्ज गर्नु पऱ्यो। अब इन्टर गरेँ मैले, त्यो पछाडि डिभिजन भन्ने ब्रान्च मर्ज भएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ मल्टिप्लिकेसन र डिभिजनको काम सकिएको छ, तर अहिले के भएको छ, एउटा मिस्टेक चाहिँ भएको छ, डिभिजनमा प्लस भएको छ स्ल्यास हुनुपर्ने ठाउँमा, र यो काम चाहिँ सकियो। यो काम सकिसके पछाडि अब उसले के गर्नु पर्यो त भन्दाखेरि ल मैले काम भ्याएँ भनेर पुस गरिदिनु पर्यो। हाम्रो केमा पुस गर्नु पर्यो, रिमोट रिपोजिटरी, रिमोटमा भनेको अनलाइनमा गिटहबमा पुस गर्नु पर्यो। अब रिमोट रिपोजिटरी तपाईँले आफ्नै सर्भर पनि बनाउन सक्नुहुन्छ, विभिन्न कम्पनीहरूले चाहिँ आफ्नै सर्भरहरूलाई बनाउँछन्, तपाईँको लोकल कम्प्युटरलाई पनि रिमोट बनाउन सक्नुहुन्छ। त्यसमा चाहिँ हामी जाँदैनौँ, तर तपाईँलाई कसरी गर्ने भनेर म अन्तिममा एउटा आइडिया चाहिँ दिन्छु। ओके, सबभन्दा पहिला चाहिँ मैले के गरेँ त भन्दाखेरि गिट गरेँ, त्यो पछाडि पुस गरेँ, ओरिजिन गरेँ, मास्टर गरेँ MASTER मास्टर। त्योभन्दा अगाडि अब गिट ब्रान्च हेरौँ न, गिट BRANCH ब्रान्च। अब यहाँ डिभिजन र मल्टिप्लिकेसन ब्रान्च छ, यसलाई डिलिट गरौँ, गिट BRANCH ब्रान्च -D लेख्न सक्नुहुन्छ डिलिट गर्नको लागि। त्यो पछाडि ब्रान्चको नाम मल्टिप्लिकेसन, यहाँ चाहिँ डिलिटेड ब्रान्च मल्टिप्लिकेसन भनेर भनेको छ। त्यो सँगसँगै अर्को भनेको चाहिँ डिभिजन भनेर भनेको छ, डिलिट भएको छ। तर यो डीले चाहिँ स्मल डीले चाहिँ केलाई डिलिट गर्दैन भन्दाखेरि मर्ज नगरेको ब्रान्चलाई डिलिट गर्दैन। जस्तै मैले गिट BRANCH ब्रान्च टेस्टिङ भनेर भने, अब टेस्टिङमा चाहिँ मैले एउटा काम गरिदिएँ, यो हटाइदिएँ, झुकिएर हटाइदिएँ, ल मल्टिप्लिकेसनलाई पनि हटाइदिएँ, सेभ गरेँ। अब टेस्ट गर्नको लागि यो काम गरेँ मैले। अब ओके, गिट ब्रान्च टेस्टिङ, सबभन्दा पहिला मैले गिट चेकआउट पनि गर्नु पऱ्यो, फेरि मिस्टेक हुन्छ, गिट चेकआउट टेस्टिङ TSTING टेस्टिङ। त्यो पछाडि म चाहिँ टेस्टिङमा गएको छु अहिले। अब यहाँ चाहिँ मोडिफाइड भनेर भनेको छ। अब मैले के गरेँ त, गिट एड डट गर्छु, टेस्टिङमा गएर गिट कमिट -M टेस्टिङ ब्याड लेख्छु, TSTING टेस्टिङ GOING गोइङ ब्याड लेख्छु। ओके, यो गर्छु मैले। अथवा तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ है, गिट RESET रिसेट HEAD हेड गरेर आफ्नो फाइलको नाम जस्तै डट लेख्नुभयो, अथवा गिट रिसेट हेड गरिदिनु भयो भने अनस्टेज चेन्ज आफ्टर रिसेट भनेर भनेको छ। ओके, यहाँ चाहिँ हाम्रो के आएको छ, गिट रिसेट हेड। हामीले के गरौँ त भन्दाखेरि अहिलेको लागि चाहिँ यो टेस्टिङ भन्नेमा चाहिँ हामीले काम गरेका छौँ, यसलाई कमिट पनि गरौँ। गिट एड चाहिँ भएको छ, गिट कमिट -M मेसेजमा मैले के लेखेँ त भन्दाखेरि टेस्टिङ फेल्ड भनेर लेखेँ, FAILED फेल्ड। अब फेल्ड भइसके पछाडि म मास्टरमा जान्छु, गिट चेकआउट मास्टरमा म गएको छु। मास्टरमा जाने बेलामा सबै कोडहरू हाम्रो जस्ताको जस्तै छ। अब मैले चाहिँ यसलाई मर्ज नगरिकन ब्रान्चलाई डिलिट गर्न खोज्छु, गिट ब्रान्च BRANCH ब्रान्च -D गरेँ। त्यो पछाडि ब्रान्चको नाम भनेको TESTING टेस्टिङ रहेको छ, इन्टर गरेँ। यसले चाहिँ डिलिट हुँदैन, किन भन्दाखेरि चाहिँ मर्ज भएको छैन भनेर भनेको छ। अब त्यसको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि गिट गरेँ, गिट गरिसके पछाडि ब्रान्च गर्छु, सेम हो, तर यहाँ स्मल डी को ठाउँमा तपाईँले क्यापिटल D लेख्नुपर्छ। यसले चाहिँ तपाईँको मर्ज नभएको ब्रान्चलाई पनि डिलिट गरिदिन्छ, र यसरी तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ। र यो काम भएको छ हाम्रो। यो काम भइसके पछाडि अब हामीले अर्को काम गरौँ। अर्को काम भनेको चाहिँ मुख्य काम रहेको छ, हाम्रो कोडलाई चाहिँ रिमोट रिपोजिटरीमा हामीले लैजानु पर्यो। त्यसको लागि के गर्नु पर्यो, त्यसको लागि चाहिँ तपाईँले केही गर्नु पर्दैन, गिट पुस ओरिजिन MASTER मास्टर। यदि गर्नुभयो भने अब गिट पुस हाम्रो रिमोट चाहिँ मास्टर ब्रान्चमा रहेको छ, मास्टरमा लगेर
हामीले काम गर्यौँ। ओके, यो यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। ओके ल ठिक छ, यसरी चाहिँ तपाईँले आफ्नो ब्रान्चलाई लगेर त्यहाँ लगेर राखिदिनु भयो, मास्टर ब्रान्चलाई त्यहाँ लगेर राखिदिनु भयो। अब यो मैले उसले गरेको काम हेर्नु पऱ्यो। मैले उसले गरेको काम हेर्नु पऱ्यो भने अब गिट के गर्नु पऱ्यो, पुल गर्नु पऱ्यो। अब पुल गर्नको लागि गिट पुल अब ओरिजिन मास्टर MASTER मास्टर यति गर्छु, मैले इन्टर गर्छु। यति गर्ने बित्तिकै के भयो त भन्दाखेरि अब लेट्स सी, अब division.org मा 3टा लाइन एड भयो भनेर भनेको छ। त्यो पछाडि multiplication.py मा चाहिँ 3टा लाइन एड भयो भनेर देखाएको छ। 6 इन्सर्ट रन अनि त्यो पछाडि 2 फाइल चेन्ज भयो भनेर देखाएको छ। काम सबै देखाएको छ। अब उताको फाइल चाहिँ मेरो कम्प्युटरमा आयो अहिले, उसले काम गरेको। अब उसले त काम गर्यो। उसले काम गरिसके पछाडि मैले त टेस्ट गर्नु पऱ्यो, हेर्नु पऱ्यो। ल ठिक छ, उसले चाहिँ काम गरेछ, मल्टिप्लिकेसन र डिभिजनमा काम गरेछ। यस्तै तरिकाले म चाहिँ नयाँ ब्रान्च बनाउँछु। मैले चाहिँ गिट ब्रान्च गर्छु, BRANCH ब्रान्च। मैले चाहिँ एडिसन सब्ट्र्याक्सनको लागि एड सब भन्ने ब्रान्च बनाउँछु है। अब एड सब भन्ने ब्रान्च बनाएँ। अब म चेकआउट गर्छु त्यो ब्रान्चमा, गिट चेकआउट एड सब भनेर। त्यो पछाडि मैले चेकआउट गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। अब चेकआउट गरिसके पछाडि मैले के गर्नु पऱ्यो, एडिसन र सब्ट्र्याक्सनमा काम गर्न सक्छु। अहिले म त्यो अर्को ब्रान्चमा छु भनिसके पछाडि म एडिसनमा जान्छु। एड वर्कमा गएर दिस इज फर एड फङ्सन, एड डिफाइन एड भनेको ADD एड भनेको चाहिँ A+B गरेको छु, ठिक छ। त्यो पछाडि अब सब्ट्र्याक्सनको लागि चाहिँ दिस इज फर सब फङ्सन डिभिजन होइन, सब्ट्र्याक्सनको लागि SUB गरेँ, रिटर्न A-B भनेर मैले दिएँ। यति गर्ने बित्तिकै यो काम पनि हाम्रो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब मैले के गर्छु त भन्दाखेरि यहाँ गएर गिट स्ट्याटस हेर्छु, गिट STATUS स्ट्याटस सबै कुरा ठिक छ भनिसके पछाडि मैले गिट कमिट गर्छु। गिट कमिट सर्टकटमा -am गरेर अब एडिसन ADDITION एडिसन एन्ड सब्ट्र्याक्सन डन भनेर लेख्छु। मैले पनि मेरो काम गरेँ। अब त्यो पछाडि चाहिँ म जान्छु मास्टर ब्रान्चमा, गिट चेकआउट मास्टर MASTER मास्टर। अहिले चाहिँ म कुनमा छु, अहिले म एड सबमा छु। यहाँ पनि देखिन्छ, तपाईँले गिट ब्रान्च गरेर हेर्न सक्नुहुन्छ। गिट ब्रान्च मास्टर र एड सब भन्ने छ। अब म मास्टरमा जान्छु, गिट ओके गिट चेकआउट CHECKOUT चेकआउट MASTER मास्टर भनेर गरेँ। मास्टरमा पुगेको छु म अहिले। मास्टरमा पुगिसके पछाडि मैले चाहिँ गिट एड गर्छु, गिट एड होइन, गिट मर्ज गर्छु, मर्ज ADD SUB भन्नेलाई मर्ज गरिदिन्छु। यति गर्ने बित्तिकै मर्ज भएको छ, फास्ट फरवार्डिङ तरिकाले मर्ज भएको छ। अब यो फास्ट फरवार्डिङमा के हुन्छ मैले तपाईँलाई भनिसकेको छु। के हुन्छ त भन्दाखेरि यो आइडी नै तपाईँको सुरुमा जुन ब्रान्चमा कमिट गर्दाखेरिको आइडी थियो त्यो आइडीबाटै मर्ज भइदिन्छ। तर तपाईँलाई यस्तो गर्नु छैन, कहिलेकाहीँ हाम्रो रियल लाइफ प्रोजेक्टमा चाहिँ छुट्टै गर्नुपर्ने हुन्छ, तपाईँलाई यस्तो केस पनि पर्न सक्छ। त्यति बेला चाहिँ तपाईँले नो FF गर्न सक्नुहुन्छ। त्यो गर्न पनि सजिलो छ, म पनि तपाईँलाई त्यो सिकाउँछु कि कसरी तपाईँले सजिलै गर्न सक्नुहुन्छ नो FF वाला। नो FF मा पनि तपाईँले सिम्पली तरिकाले अब नो FF ट्यागलाई युज गर्न सक्नुहुन्छ र युज गरेर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ हामीले एउटा काम गरौँ न, यहाँ चाहिँ हाम्रो मिस्टेक भएको छ, डिभिजनमा चाहिँ प्लस राखेका छौँ, यसमा काम गरौँ भनिसके पछाडि मैले गिट गर्छु, ब्रान्च गर्छु, एउटा ब्रान्च बनाउँछु, डिभिजन इस्यु भनेर बनाउँछु, डिभिजन ISSUE। डिभिजनमा इस्यु आयो। अब यो चाहिँ हामीले हट फिक्स गर्नु पऱ्यो, भनेको एकदम चाँडो फिक्स गर्नु पऱ्यो यसलाई, किन भन्दाखेरि चाहिँ यसले त पुरा प्रोग्रामलाई डामाडोल गर्छ। त्यो पछाडि म गिट चेकआउट गर्छु, CHECKOUT चेकआउट। अब नाम चाहिँ के रहेको छ भन्दाखेरि डिभिजन ISSUE इस्यु रहेको छ अहिले चाहिँ। ओके, यहाँ के भएको छ एकचोटि हेरौँ। गिट ब्रान्च गर्छु मैले, गिट ओके सबभन्दा पहिला क्लियर गरौँ, Ctrl+L, गिट BRANCH ब्रान्च। त्यो पछाडि चाहिँ सबभन्दा पहिला गिट BRANCH ब्रान्च, डिभिजन ISSUE इस्यु। त्यो पछाडि अब बल्ल गिट ब्रान्च गर्छु मैले, ब्रान्च हेर्छु अब बनेको बनेको छ। अब मैले गिट BRANCH ब्रान्च, डिभिजन ISSUE इस्यु गरेँ। त्यो ओके, हाम्रो मिस्टेक भएछ, डिभिजन DIV अनि ISSUE इस्यु, DIVI ओके ठिक छ जस्तो लाग्छ अलरेडी। ओके, गिट चेकआउट गर्नु पऱ्यो, आइएम भेरी सरी। ओके, CHECKOUT चेकआउट गरेँ। चेकआउट गर्ने बित्तिकै यहाँ स्विच टु ब्रान्च भनेको छ। अब हामी यो ब्रान्चमा पुगिसकेका छौँ। अब यो ब्रान्चमा पुगिसके पछाडि मैले चाहिँ के गरेँ त भन्दाखेरि डिभिजन वर्कमा यो प्लसलाई हटाएर स्ल्यासलाई राखिदिएँ। स्ल्यासलाई राखिसके पछाडि अब यहाँ गएर मैले गिट स्ट्याटस गर्छु, यहाँ चाहिँ मोडिफाइड भएको छ।
अब मैले के गर्नु पर्यो त गिट एड र कमिट गर्नु पर्यो। स्टेजिङ एरियामा पुर्याएर एकैचोटि कमिट गर्छु, गिट कमिट -a याम गर्छु। मेसेजमा चाहिँ मैले के लेख्छु त भन्दाखेरि डिभिजन ISS इस्यु SOLVD सल्भ भने, सल्भ भन्ने बित्तिकै अब मैले यहाँ चाहिँ के गर्छु त भन्दाखेरि गिट चेकआउट मास्टरमा जान्छु। गिट अहिले डिभिजनमा छु, गिट चेकआउट मास्टर। यदि गर्ने बित्तिकै म मास्टरमा पुगेको छु। मास्टर भन्ने ब्रान्चमा म पुगेँ। अब मास्टर भन्ने ब्रान्चमा पुगिसके पछाडि मैले के गर्नु पर्यो त भन्दाखेरि यसलाई मर्ज गर्नु पर्यो। गिट MERG मर्ज। अब मर्ज गरिसके पछाडि चाहिँ मास्टर गर्छु, मास्टर होइन, गिट मर्ज मास्टर होइन। अब गिट मर्ज हाम्रो डिभिजन इस्यु DIVISSUE डिभिजन इस्यु यो गर्नु पर्यो। यो गर्ने बित्तिकै हाम्रो डिभिजनमा चाहिँ काम भएको छ। तपाईले के काम भयो भनेर पनि हेर्न सक्नुहुन्छ है। विभिन्न तरिकाहरू छ, डिफरेन्सबाट हेर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि हामी केही समयमा कुरा गर्छौँ। अहिले चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि यो सबै काम गरेका छौँ। अब एउटा चाहिँ अर्को काम गरौँ। यो अब यसलाई पनि मैले पुश गरिदिन्छु। सबभन्दा पहिला गिट पुश ओरिजिन मास्टर MASTER मास्टर। अब मास्टरमा मैले पुश गरिदिएँ यो कोडलाई। अब यो कोड चाहिँ मास्टरमा जान्छ। यो पछाडि सबै कुराहरू गएको छ। अब गइसके पछाडि के भयो त भन्दाखेरि यही गर्ने क्रममै है अब हामीले एउटा इस्यु क्रिएट गरौँ। अब ब्रान्च गर्दाखेरि मर्ज गर्दाखेरि कन्फ्लिक्ट हुन्छ। जस्तै अहिले त हामीले छुट्टा-छुट्टै फाइलमा काम गरेका छौँ, त्यही भएर केही कन्फ्लिक्ट भएको छैन। तर यदि एउटैमा काम गर्यो भने कन्फ्लिक्ट हुन्छ त्यहाँ। त्यसको लागि चाहिँ म एउटा यो मेन क्याल्कुलेटर भन्नेमा जान्छु र यहाँ चाहिँ दिस इज बाई विश्वराज पौडेल भनेर लेखेँ। विश्वराज पौडेल भनेर लेखेँ। दिस इज बाई विश्वराज पौडेल भनेर लेखेको छु। अब म जान्छु अर्को कम्प्युटरको स्क्रिनमा है। अर्को कम्प्युटरको स्क्रिनमा म यहाँबाट जान्छु। यहाँ गइसके पछाडि अब उसले सबभन्दा पहिला चाहिँ गिट पुल गर्नुपर्ने हुन्छ। गिट पुल ओरिजिन MASTER मास्टर। हामीले कमिट गरेर उता पठाएको छैन। अब त्यो दिस इज भन्ने आउने कुरा त हुँदैन यहाँ। अब गिट पुल गर्ने बित्तिकै सबै कोडहरू चाहिँ आएको छ यहाँ। अब डिभिजन वर्क सबै कामहरू आएको छ, ठिक छ। अब चाहिँ मैले यहाँ चाहिँ मेन डट क्याल्कुलेटरमा मैले पनि काम गरेँ, उसले पनि काम गर्यो। उसले काम के गर्यो भन्दाखेरि दिस इज फ्रम विजय भनेर आयो। दुईवटा मान्छेको नामबाट आयो। एउटाले यस्तो गर्यो। अब एउटाले यहाँ देख्न सक्नुहुन्छ तपाईँले दिस इज बाई विश्वराज पौडेल। यहाँ पनि दिस इज बाई गरौँ। दिस इज बाई विजयराज पौडेल गरौँ। विजयराज पौडेल र यो मैले गरेँ। यदि गर्ने बित्तिकै दुईवटा कुराहरू हाम्रो एड भएको छ। तपाईँले देख्न सक्नुहुन्छ छुट्टा-छुट्टै मान्छेले छुट्टा-छुट्टै काम गरेका छन्। अब यहाँ इस्यु के आउँछ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ उसले काम गरेर पुश गरिदियो। ल उसले चाहिँ कमिट गरिदियो। गिट कमिट -a याम गरेर अब मैले मेन फाइल स्टार्टेड लेखेँ। मेन फाइल STARTED स्टार्टेड इन्टर गरेँ। इन्टर गर्ने बेलामा चाहिँ यो फाइल चेन्ज भएको छ। अब मैले गिट पुश गर्छु। गिट पुश ओरिजिन मास्टर। यो गर्ने बित्तिकै अहिले हाम्रो मास्टरमा चाहिँ के भएको छ भन्दाखेरि पुश भएको छ हाम्रो कोड चाहिँ। ओके, यहाँ सबै कुराहरू ओके भन्छ। ओके भइसके पछाडि बल्ल हाम्रो कोड चाहिँ मास्टर ब्रान्चमा पुश हुन्छ, रिमोटको मास्टर ब्रान्चमा। ओके ओके हुँदैछ। अहिले अब यहाँ केही प्रब्लम आयो भने चाहिँ यसले भन्छ। अहिले गिट पुश ओरिजिन मास्टर, ठिक छ, हुँदैछ। ओके, अनेबल टु एक्सेस भनेर भनेको छ, टाइम आउट भनेर भनेको छ। इन्टरनेट कनेक्सनको इस्यु कहिलेकाहीँ फेल चाहिँ हुन्छ। फेल चाहिँ हुने भनेको के रहेको छ भन्दाखेरि परम्परा रहेको छ। कहिलेकाहीँ अब हुन्छ नि काम गर्ने बेलामा फेल हुने चान्सेस सम्भावना पनि रहेको हुन्छ। ओके, गिट पुश ओरिजिन मास्टर अहिले चाहिँ काम गरेन। यस्तो केस पनि पर्छ कहिलेकाहीँ रिमोटली काम गर्न भने पनि तपाईँले मजाले यहाँ काम गर्न सक्नुहुन्छ कि मजाले आफ्नो तरिकाले काम गर्न सक्नुहुन्छ। यसमा कुनै पनि समस्या हुँदैन। ओके, अनेबल टु एक्सेस भनेर भनेको छ। रिक्वेस्ट टाइम आउट भनेर भनेको छ। यहाँ चाहिँ एक्सेस गर्न सकेको छैन। अब मैले गिट पुल गर्छु एकपटक। गिट पुल ओरिजिन मास्टर ORIGIN ओरिजिन MASTER मास्टर गर्छु। यो गर्ने बेलामा गिट पुल ओरिजिन मास्टर यही गरेका गिट पुश ओरिजिन मास्टर अघि हामीले पुश गर्यो, अहिले हामीले पुल गर्दैछौँ, तान्दै गर्दाखेरि आउँछ कि आउँदैन भन्ने कुरा हो। त्यो पछाडि दिस इज बाई विजयराज पौडेल भन्ने छ यसमा। अहिले चाहिँ के भएछ भन्दाखेरि हाम्रो गिटको नेटवर्क डाउन भएछ क्या। टास्क वाज क्यान्सल भनेर भनेको छ। एकचोटि के गरौँ त भन्दाखेरि यहाँ गिटमा जाउँ। गिटमा गइसके पछाडि म यहाँ गएर github.com मा जान्छु। ओके, यहाँ नेट नचलेको पनि हुनसक्छ। यो कम्प्युटरमा प्रोबाब्ली इन्टरनेट कनेक्सनको इस्यु हुनसक्छ। ओके, यहाँ नेट नै चलिरहेको छैन अहिले। इन्टरनेटको इस्यु यस्तो चाहिँ बेला बेलामा हुने गर्छ।
ठिक छ, यसलाई फेरि रिलोड गरौँ। रिलोड गरिसके पछाडि अहिले चल्न थालेको छ। ओके, अब काम गर्छ हाम्रो। अब चाहिँ यस्तो चाहिँ रियल लाइफमा तपाईँले धेरै भोग्नुपर्छ है यस्तो कुराहरू चाहिँ। यसलाई अहिले चाहिएन, यो हामीलाई ओपन एसएसएच चाहिएन अहिले। कन्ट्रोल एल, कन्ट्रोल यसलाई मैले फेरि क्लोज गर्छु है। यसलाई क्लोज गर्छु, ओके गर्छु। ओके गरिसके पछाडि यसलाई पनि मैले क्लोज गर्छु, यो चाहिएन। अब यहाँ क्यालकुलेटर भन्ने फोल्डरमा जान्छु, गिट ब्यास हियर गर्छु। गिट ब्यास हियर गरेर यहाँ चाहिँ फेरि काम गर्छु। गिट स्ट्याटस गर्छु, सबै कुराहरू ठिक छ अहिले। गिट पुस ओरिजिन मास्टर गर्छु, ORIGIN ओरिजिन MASTER मास्टर। यति गर्ने बित्तिकै हाम्रो कोड चाहिँ मास्टर ब्रान्चमा पुस हुन्छ। अब ओके, सबै कुराहरू पुस भएको छ, तपाईँले देख्न सक्नुहुन्छ फाइनल्ली भएको छ। ओ माई गड। र अब हामीले के गरौँ त भन्दाखेरि अब यहाँबाट पनि पुस गरिदेऊ है, मेरोबाट पनि पुस गरिदेऊ। यो दिस इज बाई विश्वराज पौडेल। अब मैले यहाँबाट के गरेँ, गिट पुस ओरिजिन पहिला गिट कमिट गर्नु पऱ्यो। गिट स्ट्याटस हेरौँ, गिट स्ट्याटस हेर्दाखेरि मोडिफाइड भनेर भनेको छ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि गिट एड गर्नु पऱ्यो, अनि त्यो पछाडि डट गर्नु पऱ्यो, सबै कुरा एड हुन्छ। गिट कमिट -m, त्यो पछाडि चाहिँ मैले के गरेँ त भन्दाखेरि मेन फाइल इनिसियल INITIL इनिसियल भने, त्यो पछाडि ओके छ। अब मैले गिट पुस ओरिजिन मास्टर गर्छु, ओरिजिन MASTER मास्टर, ORIGIN ओरिजिन मास्टर। यति गरेँ। यति गर्ने बित्तिकै यहाँ चाहिँ एउटा कन्फ्लिक्ट आउने सम्भावना छ। अब यहाँ रिजेक्टेड भनेर भनेको छ। किन रिजेक्ट भयो भन्दाखेरि उसले काम गरेको छ। अब उसले काम गरेको रिसेन्टमा हामीले काम गऱ्यौँ भने त बल्ल त्यो सेभ हुन्छ, नत्र हुँदैन। अब यहाँ कन्फ्लिक्ट भनेर भनेको छ। अहिले चाहिँ के भनेर भनेको छ भन्दाखेरि रिजेक्टेड भनेर भनेको छ। फेल टु पुस सम अफ द रेफरेन्स भनेर भनेको छ। यसरी चाहिँ ओके, गिट पुस गर्न अब के भएको छ भन्दाखेरि गिट पुस चाहिँ मिलेको छैन। अब मैले गिट पुल गर्नु पऱ्यो, उताबाट तान्नु पऱ्यो नि त। गिट पुल ओरिजिन मास्टर। ओके, यसलाई मैले कन्ट्रोल एल गर्छु, माथि जान्छ। गिट पुल ओरिजिन मास्टर गरेको छु, इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै अब उताको कोड त यता तान्नु पऱ्यो। तान्दाखेरि नै यहाँ के हुन्छ क्या, तान्दाखेरि नि हेर्नु न, यहाँ के एउटा कन्फ्लिक्ट आएको छ है, कन्फ्लिक्ट आएको छ। अब यो कन्फ्लिक्टलाई कसरी सल्भ गर्ने, यसलाई चाहिँ भिजुअल स्टुडियोले सल्भ गरिदिन्छ। पहिला यस्तो थियो, दिस इज बाई विश्वराज पौडेल थियो मेरोमा, तल्लोमा चाहिँ दिस इज बाई विजयराज पौडेल भयो भनेर देखाएको छ। अब यहाँ तपाईँको एक्सेप्ट करेन्ट चेन्ज, एक्सेप्ट इन्कमिङ चेन्ज, एक्सेप्ट बोथ चेन्ज भन्ने अप्सन छ। तपाईँले आफ्नो तरिकाले यो प्रयोग गर्न सक्नुहुन्छ। म एक्सेप्ट बोथ दुइटै राख्छु। बोथ चेन्जलाई एक्सेप्ट गरेँ, यसलाई सेभ गरेँ। सेभ गर्ने बित्तिकै अब यहाँ गएर मैले फेरि कमिट गर्नुपर्ने हुन्छ। गिट स्ट्याटस गर्छु, त्यो फाइल चाहिँ मोडिफाइड भनेर भनेको छ। अब मैले गिट कमिट -a एड पनि गरेँ, अनि त्यो पछाडि m गरेँ। m गर्ने बित्तिकै यहाँ के भयो त भन्दाखेरि अब मैले चाहिँ यसलाई चाहिँ गिट कमिट am गरेँ। am गरिसके पछाडि यहाँ चाहिँ मैले बोथ फाइल एडेड भनेर लेखेँ। एडेड भनेर लेखिसके पछाडि सबै एड भएको छ। अब मैले यसलाई चाहिँ पुस गर्न सक्छु, गिट पुस ओरिजिन मास्टर गरेर पुस गर्न सक्छु। अब चाहिँ केही प्रब्लम आउँदैन, तपाईँले देख्न सक्नुहुन्छ। ओके, अहिले चाहिँ हाम्रो पुस भएको छ, फाइनली सक्सेसफुल भएको छ। अब तपाईँले अहिलेसम्मको हिस्ट्री हेर्नको लागि अथवा हामीले एउटा काम चाहिँ के गरेका छैनौँ भन्दाखेरि नो एफएफ भन्नेलाई प्रयोग गरेका छैनौँ। जस्तै यो भनेको कस्तो हो भन्दाखेरि अब तपाईँलाई एउटा केही काम गर्नु पर्यो। अब के काम गर्नु पर्यो, एउटा तपाईँले ब्रान्च बनाउनु भयो। ब्रान्च के को लागि बनाउनु भएको छ भन्दाखेरि नयाँ फाइल बनाउनु भएको छ। नयाँ फाइलमा DSCRIPTION डिस्क्रिप्सन भन्ने फाइल बनाउनु भएको छ। डिस्क्रिप्सन डट अथवा टेक्स्ट भनेर बनाउँछु मैले, डिस्क्रिप्सन डट टेक्स्ट भन्ने बनाउनु भएको छ यो फाइल चाहिँ। अब यो फाइल तपाईँले बनाउनु भएको छ। यो फाइल बनाइसके पछाडि म के गरेँ त भन्दाखेरि एउटा नयाँ ब्रान्च बनाउँछु, गिट ब्रान्च डकुमेन्टेसन भन्छु, DOC भनेर भन्छु। डकुमेन्टेसन भन्ने ब्रान्च बनाएँ। अब म डकुमेन्टेसनमा जान्छु, गिट चेकआउट DOC भनेर भने मैले। डकुमेन्टेसनमा म गएको छु अहिले। अब यो पछाडि चाहिँ मैले के गर्छु त भन्दाखेरि गिट एउटा डकुमेन्टेसनमा केही यो फाइल चाहिँ एड गर्छु है। दिस इज डकुमेन्टेसन, DEOCS डक्स फर प्रोग्राम गरेँ। प्रोग्राम you can add, you can subtract है, subtract, you can multiply, अनि त्यस्तै तरिकाले you can divide। ओके, you can divide भनेर मैले गरेँ, डिभाइड। ओके, यो चाहिँ मैले गरेँ। डिस्क्रिप्सन मैले राखेँ। अब के चेन्ज आयो भनेर हेर्नको लागि तपाईँले गिट डिफरेन्स हान्न सक्नुहुन्छ। गिट डिफरेन्स भनेर हान्नुभयो भने अहिले हाम्रो के छ, गिट स्ट्याटस गरौँ, गिट STATUS स्ट्याटस।
यो मोडिफाइड भएको छ। अब हामी मास्टरमा जाउँ न पहिला, सबभन्दा पहिला गिट चेकआउट मास्टरमा गएका छौँ, गिट डिफरेन्स भनेर हान्छु, डिआइएफएफ डिफरेन्स। अहिले केही पनि देखाएको छैन। अब मैले गिट ओके गिट डिफरेन्स अहिले स्टेजबाट पनि हेर्न मिल्छ। ठिक छ, हामी स्टेजबाट हेरौँला। गिट गरेँ मैले, हाम्रो प्रोबेबली के भएको छ, यो डिस्क्रिप्सन चाहिँ सेभ भएको छ। सेभ भइसके पछाडि ओके हाम्रो सबै कुराहरू ठिक छ। गिट गरेँ मैले, गिट गरिसके पछाडि चेकआउट गर्छु मैले, चेकआउट मास्टर गर्छु। मास्टर गरिसके पछाडि ओके गिट चेकआउट हामी डकुमेन्टेसनमा जान्छौँ। डकुमेन्टेसनमा म गएको छु। त्यो पछाडि मैले गिट स्ट्याटस गर्छु, STATUS स्ट्याटस। अहिले चाहिँ हाम्रो अन ट्र्याक फाइल भनेर भनेको छ। अब मैले के गरेँ त भन्दाखेरि गिट गरेँ, गिट गरिसके पछाडि यहाँ चाहिँ एउटा काम गर्छु, एड गर्छु, गिट एड डट गर्छु। अब मैले गिट डिफरेन्स गर्छु। डिफरेन्स गर्दाखेरि चाहिँ केही पनि आएको छैन। गिट डिफरेन्स -, STAGED स्टेज भनेर गर्छु। यहाँ चाहिँ देखाएको छ है। यो अहिले चाहिँ दिस इज डकुमेन्टेसन फर प्रोग्राम, यु क्यान एड भएको छ, यो सबै कुराहरू एड भएको छ भनेर देखाएको छ। तपाईँले गिट डिफरेन्सबाट यो कामहरू गर्न सक्नुहुन्छ र यो पनि एकदमै सजिलो र इजी प्रोसेस रहेको छ। र ओके अब हामीले यसलाई कमिट गर्छौँ। गिट कमिट -m डकुमेन्टेसन एडेड भनेर लेख्छु। ओके एउटा ब्राकेट बढी भएछ, डकुमेन्टेसन एडेड गरेँ। अब यसको गिट लग -, 1 लाइन गर्छु। यसको ह्यास हेर्नुहोस् है, यसको डकुमेन्टेसन एडेडको चाहिँ 2BFD भन्ने छ है। अब यो चाहिँ गिटले चाहिँ मेन काम गर्ने भनेकै यसबाट हो, यो भएन भने केही पनि हुँदैन। यो रहेको छ यसको आइडी, यसलाई मैले कपी गर्छु, कपी गरेर यहाँ लगेर पेस्ट गर्छु। ओके 2BFD 20F यो रहेको छ, यसलाई मैले कपी गरेँ। अब कपी गरिसके पछाडि अब म के काम गर्छु त भन्दाखेरि ओके मैले यो काम चाहिँ गरेको छु यहाँ। अब मैले गिट लग भनेर मैले गरेँ। अब म मास्टर ब्रान्चमा जान्छु, गिट चेकआउट MASTER मास्टर। ओके मास्टर ब्रान्चमा म गएको छु। मास्टर ब्रान्चमा गइसके पछाडि चाहिँ म गिट मर्ज गर्छु, गिट MERGE मर्ज डकुमेन्टेसन। पहिला हामीले यो गर्थ्यौँ, यो गर्दा त त्यही आइडी आउँछ, तर त्यो आइडी नआउने बनाउनको लागि के गर्ने? त्यो आइडी नआउने बनाउनको लागि तपाईँले चाहिँ यो यसमै एउटा काम गर्न सक्नुहुन्छ, गिट मर्ज अनि त्यो पछाडि चाहिँ -लाई राख्न सक्नुहुन्छ। इजी छ है यो कामहरू चाहिँ। तपाईँले सिम्पली -, गिट मर्ज -, नो गरेँ, त्यो पछाडि FF गरेँ, नो -FF गरेँ। अब यो भनेको नो फास्ट फरवर्ड हो। इन्टर गरेँ। इन्टर गर्ने बेलामा अब यहाँ चाहिँ यो मेसेज लेख्ने भन्छ। मेसेज लेख्नको लागि तपाईँले आई थिच्नुहोस्। आई थिचेर तपाईँले मेसेज जता पनि लेख्न सक्नुहुन्छ। जस्तै अहिले यहाँ चाहिँ मेसेज के छ त भन्दाखेरि मर्ज ब्रान्च डकुमेन्टेसन टु मास्टर भनेर भनेको छ। यो तपाईँले लेख्न सक्नुहुन्छ आफ्नै तरिकाले, मर्ज ब्रान्च डकुमेन्टेसन टु MASTER मास्टर BRANCH ब्रान्च भनेर मैले लेखेँ। त्यो पछाडि स्केप थिच्नुहोस्। स्केप थिचिसके पछाडि कोलोन र WQ थिच्नुहोस्। यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको प्रोग्रामलाई राइट र क्विट गरिदिन्छ। ओके राइट, W भनेको राइट, Q भनेको क्विट। अब मैले गिट लग भनेर हान्छु, -, 1 लाइन गर्छु, ONELINE 1 लाइन। यो गरेँ। अहिले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ लास्टको आइडी चाहिँ मर्ज ब्रान्च यो आएको छ, यसको चाहिँ 23 आएको छ है। अघिको हाम्रो के थियो, अघिको नि हेरौँ एकपटक, 2B अहिले त छुट्टा छुट्टै आएको छ। यसरी तपाईँले नो FFबाट काम पनि गर्न सक्नुहुन्छ। तपाईँलाई छुट्टै आइडी चाहियो भने यसरी काम लिन सक्नुहुन्छ। तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ। अब मैले चाहिँ अब हेर्न सक्छु कि ब्रान्चलाई पनि चेक गर्न सक्छु, कुन कुन ब्रान्च चाहिँ मर्ज भइसकेको छ, कुन कुन ब्रान्च चाहिँ मर्ज भएको छैन, त्यो चेक गर्न सक्छु। त्यसको लागि चाहिँ मैले गिट BRANCH ब्रान्च गरेँ अनि -, MERGED मर्ज गरेँ भने मर्ज भएको ब्रान्च चाहिँ देखाउँछ यसले। ओके गिट ब्रान्च गिट BRANCH ब्रान्च ब्रान्च -, मर्ज। त्यो पछाडि चाहिँ मर्ज भइसकेको ब्रान्च देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यस्तै तरिकाले मर्ज नभएको ब्रान्च हेर्नु पऱ्यो भने गिट ब्रान्च गर्नुहुन्छ। तपाईँले चाहिँ अघि -, मर्ज गर्नुभयो, -, नो गर्नुहोस् अनि त्यो पछाडि एउटा ड्यास दिनुहोस्, इन्टर गर्नुहोस्। मर्ज नभएको ब्रान्च चाहिँ कुनै पनि छैन भनेर देखाएको छ। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अब हामीले त यो डिलिट गर्दा पनि हुन्छ ब्रान्चलाई। अब तपाईँले कहिलेकाहीँ चाहिँ के पनि गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफ्नो ब्रान्चलाई चाहिँ तपाईँले रिमोट रिपोजिटरीमा पठाउनु पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँ आफ्नो ब्रान्चमा जानुहोस्। जस्तै मलाई यो डकुमेन्टेसन भन्ने ब्रान्चलाई रिमोटमा पठाउनु पर्यो। अब मैले त्यसको लागि गिट REMOTE रिमोट
ओके गिट चेकआउट गर्छु, गिट CHECKOUT चेकआउट। डकुमेन्टेसनमा म जान्छु, डकुमेन्टेसनमा गएको छु म अहिले। डकुमेन्टेसनमा गइसके पछाडि गिट पुस ओरिजिन डकुमेन्टेसन भनेर हाने, डक भनेर हाने। यो गर्ने बित्तिकै के भयो त भन्दाखेरि हाम्रो मेन फाइलमा गएर चाहिँ सबै कुराहरू बस्छ, एउटा ब्रान्च बन्छ हाम्रो प्रोजेक्टमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ, अब यहाँ गएर हेर्ने बेलामा चाहिँ एउटा ब्रान्च बनेको छ। ओके यहाँ गएर तपाईँले चाहिँ गिटको क्यालकुलेटरमा गएर हेर्दाखेरि यहाँ चाहिँ डक हेज बिन रिसेन्टली पुस लेस देन अ मिनट अगो भनेर भनेको छ। यहाँ मास्टर सँगसँगै यहाँ चाहिँ तपाईँको डकुमेन्टेसन भन्ने ब्रान्च पनि बसेको छ है। यसरी तपाईँले छुट्टै काम गर्नुभएको छ, त्यसलाई पछि काम गर्न चाहनुहुन्छ भने पनि यसरी पनि काम गर्न सक्नुहुन्छ। अहिले हाम्रो दुईवटा ब्रान्च बसेको छ। अब दुईवटा ब्रान्च, तपाईँले ब्रान्चहरू कुन कुन छ भनेर हेर्न पनि सक्नुहुन्छ रिमोटमा। अनि त्यो पछाडि चाहिँ रिमोटको ब्रान्चलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै अब रिमोटको ब्रान्च हेर्नु पऱ्यो भने के गर्ने त, अब त्यसको लागि चाहिँ म तपाईँलाई गिट रिमोट -v, गिट REMOT रिमोट -v हान्नुभयो भने अहिले ओरिजिन देखाएको छ। अब मैले चाहिँ त्यो सँगसँगै अर्को कमान्ड चाहिँ गिट रिमोट सो ओरिजिन भन्ने छ, गिट REMOT रिमोट सो ओरिजिन, सो ORIGIN ओरिजिन। यो गरेँ भने अहिले चाहिँ मैले यहाँबाट के देख्छु त भन्दाखेरि सबै ब्रान्चहरूको लिस्टहरू देख्छु। यो चाहिँ फेज भएर आउने कुरा हो, उताबाट डाटा फेज हुन्छ, त्यो पछाडि यहाँ चाहिँ हाम्रोमा डाटा आउँछ। एउटा डकुमेन्टेसन छ, अर्को चाहिँ मास्टर छ भनेर देखाएको छ। र यसरी चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि डकुमेन्टेसन र मास्टरको चाहिँ मैले सबै के ब्रान्च छन् भनेर त्यो ब्रान्चहरूको लिस्ट हेर्न सक्छु। अब मैले के गर्छु त भन्दाखेरि हामी योभन्दा अर्को नेक्स्ट कमान्डमा जान्छौँ, त्यो भनेको ट्यागिङ हो। ट्यागिङ भनेको चाहिँ अब हामीले यो क्यालकुलेटरलाई काम गर्ने बनाउँछौँ। क्यालकुलेटरलाई काम गर्ने बनाउनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अब म मेन फाइलमा काम गर्नुपर्ने हुन्छ। अब मैले यो दुईटालाई हटाइदिन्छु। अहिले दुईटालाई हटाइसके पछाडि अब मैले के गरेँ त भन्दाखेरि एउटा काम भनेको चाहिँ अब यहाँ सबै प्रोजेक्टलाई इन्क्लुड गराउँछु। इन्क्लुड गराउनको लागि सबभन्दा पहिला इम्पोर्ट गर्छु, इम्पोर्ट एड वर्क गरेँ, त्यो पछाडि इम्पोर्ट, त्यो पछाडि मल्टिप्लिकेसन वर्क गरेँ, इम्पोर्ट सब्ट्र्याक्सन वर्क गरेँ, त्यो पछाडि इम्पोर्ट डिभिजन वर्क गरेँ। यो सबै फाइललाई आफ्नो प्रोजेक्टमा इम्पोर्ट गराएँ। इम्पोर्ट गराइसके पछाडि अर्को काम के गरेँ त भन्दाखेरि मैले ए को भ्यालु र बी को भ्यालु दिन्छु। ए = 100 भने, बी = 200 भनेर भने, 200 अथवा 300 अथवा 50 भने, बी भनेको 50। अब मैले ओके सम भनेको चाहिँ अथवा टोटल TOTAL टोटल अंडरस्कोर सम भने, टोटल सम भनेको चाहिँ = अब एड वर्क डट एड भन्ने छ, एड वर्क डट एड भन्ने छ। यहाँबाट चाहिँ मैले A, B राखिदिएँ। ओके यसलाई मैले राखिदिएँ। त्यस्तै तरिकाले टोटल सब भनेको डिफरेन्सको लागि = सब वर्क डट सबट्र्याक्ट भन्ने रहेको छ। यहाँ चाहिँ मैले प्यारामिटरमा A, B नै राखिदिएँ, A, B राखेँ। त्यो पछाडि अब टोटल TOTAL टोटल अंडरस्कोर मल्टिप्लिकेसनमा चाहिँ = मैले यहाँबाट सब वर्क मात्र होइन, यहाँ चाहिँ मल्टिप्लिकेसन वर्क डट मल्टिप्लिकेसनमा A, B राखेँ। त्यसै तरिकाले डिभिजन वर्क भनेको चाहिँ = डिभ वर्क डट डिभमा चाहिँ मैले A, B भनेर राखेँ। अब मैले यसलाई प्रिन्ट गर्छु, केही गर्दिनँ, जस्ट प्रिन्ट मात्र गर्छु, प्रिन्ट F गर्छु। ओके यहाँबाट चाहिँ मैले फर्मेट हालेको छु। त्यो पछाडि टोटल सम इज TOTAL टोटल सम इज गर्छु। त्यो पछाडि चाहिँ यहाँ चाहिँ मैले टोटल समलाई राखिदिन्छु, टोटल सम। ओके टोटल सम, अनि त्यो पछाडि टोटल सम आएको छ, टोटल सब इज गरेर मैले टोटल सबलाई राखिदिन्छु, टोटल सब सब्ट्र्याक्सन यहाँ आएको छ। त्यस्तै तरिकाले टोटल मल्टिप्लिकेसन इज भनेर मैले यहाँ टोटल मल्टिप्लिकेसनलाई राखिन्छु। यस्तै तरिकाले तपाईँले टोटल डिभिजनलाई पनि राख्न सक्नुहुन्छ, केही समस्या हुँदैन है। टोटल मल्टिप्लिकेसन, यस्तै तरिकाले तपाईँले डिभिजनलाई पनि राख्न सक्नुहुन्छ। सेभ गरेँ मैले। सेभ गरिसके पछाडि अब मैले यहाँ अहिले म डकुमेन्टेसनमा छु है। अब म चाहिँ मास्टरमा जान्छु, गिट चेकआउट मास्टर गर्छु, गिट चेकआउट MASTER मास्टरमा म गएको छु। अब यहाँ चाहिँ गिट स्ट्याटस गर्छु, स्ट्याटस गरेर चाहिँ अहिले एउटा फाइल मोडिफाइड भएको छ। अब तपाईँले गिट स्टेजमा लगेर अथवा गिट डिफरेन्स गर्न सक्नुहुन्छ। गिट डिफरेन्स DIFF डिफरेन्स गर्नुभयो भने अहिले चाहिँ यहाँ देखाएको छ है। यो चाहिँ दिस इज विश्वराज पौडेल र दिस इज विजयराज पौडेल भन्ने कुरा हटेको छ। त्यो पछाडि हामीले चाहिँ इम्पोर्ट गरेका छौँ, यो सबै कुराहरू एड भएको छ भनेर भनेको छ। अब म के गर्छु त भन्दाखेरि यो कुरा ठिक छ भनिसके पछाडि गिट एड गर्छु, एकैचोटि गिट कमिट
-am गरेँ। am गर्ने बित्तिकै यसलाई सेभ गरिदिएँ। के भनेर सेभ गरिदिएँ भन्दाखेरि मेन फाइल डन भन्ने भने, मेन फाइल DONE डन गरेँ। अब डन गर्ने बित्तिकै म चाहिँ यहाँ यसको रिजल्ट हेर्छु। रिजल्ट हेर्नको लागि सबभन्दा पहिला म यो फोल्डरमा जान्छु। फोल्डरमा गएर चाहिँ ओके गिट ब्यास हियर हामी यसमै छौँ, ठिक छ। अब मैले चाहिँ पाइथन गर्छु। पाइथनमा चाहिँ यसको फाइलको नाम लेख्छु। हाम्रो फाइलको नाम के रहेको छ भन्दाखेरि पाइथनभित्र मेन क्यालकुलेटर .py रहेको छ। यसलाई चाहिँ मैले यहाँ लगेर पाइथन मेन क्यालकुलेटर .py गर्छु। py गर्दाखेरि चाहिँ टोटल सम इज 150, टोटल सब्ट्र्याक्सन इज 50, टोटल मल्टिप्लिकेसन इज 5000 भनेर देखाएको छ। करेक्ट आएको छ हाम्रो एन्सर चाहिँ, किन भन्दाखेरि चाहिँ हामीले 100 र 50 मा काम गरेका छौँ। सबै कुरा ठिक छ। अब सबै कुरा ठिक छ भनिसके पछाडि तपाईँले के गर्न पर्ने हुनसक्छ भन्दाखेरि तपाईँले यसलाई भर्जन 1 को रूपमा पब्लिस गर्नु पर्यो। भर्जन 1 को रूपमा पब्लिस गर्नु पर्यो भने तपाईँले चाहिँ यसलाई ट्याग दिन सक्नुहुन्छ। ट्याग भनेको एउटा इम्पोर्टेन्ट केही कुरा भयो भने त्यसलाई चाहिँ तपाईँले भर्जन 1 को रूपमा पब्लिस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले गिट गर्छु, TAG ट्याग गर्छु, त्यो पछाडि -a गर्छु। -a गरिसके पछाडि तपाईँले एउटा नाम दिन सक्नुहुन्छ। मैले चाहिँ v1 भनेर दिएँ, v.1 भनेर दिएँ, भर्जन 1 भनेर दिएँ। अब मेसेजमा चाहिँ मेसेजमा मैले के लेखेँ त भन्दाखेरि अल वर्क डन एन्ड भर्जन 1 पब्लिस भनेर भने, भर्जन 1 पब्लिस अथवा स्टेबल भर्जन पब्लिस भने, STABLE स्टेबल VERSION भर्जन पब्लिस PUBLISHED पब्लिस भनेर भने। अहिले चाहिँ अब हाम्रो गिट ट्यागमा चाहिँ यो भर्जन 1 चाहिँ हामीले एड गरेका छौँ, यसलाई चाहिँ ट्याग दिएका छौँ। अब तपाईँले एउटा केही काम गर्नुभयो, भविष्यमा गएर तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा नयाँ फाइल थप्नु पर्यो। जस्तै अब म भर्जन 1 मा त मैले काम गरेँ। भर्जन 1 मा काम गरिसके पछाडि अब म के गर्छु त भन्दाखेरि अब मैले तपाईँले गिट ट्याग गर्न सक्नुहुन्छ। ट्यागहरू हेर्नको लागि अहिले भर्जन 1 मा त देखाएको छ। यो ट्यागहरूको पनि टाइप्स हुन्छ, तर एउटा हामीले काम गर्ने भनेको यो रहेको छ। यसमा तपाईँले काम गर्नुभयो भने यो गिटले अफिसियल्ली रिकमेन्ड गरेको छ यो तरिका रहेको छ। अर्को तरिकाले पनि गर्न मिल्छ, तर यहाँ तपाईँको मेसेजहरू सबै कुराहरू आउँछ। अब म के गर्छु त भन्दाखेरि ओके अब चाहिँ हामीले चाहिँ भर्जन 2 को लागि एउटा फाइल एड गर्नु पर्यो। यसमा चाहिँ अर्को काम गर्नु पर्यो, जस्तै मोडुलसको काम गर्नु पर्यो। अब त्यसको लागि mod_work.py भनेर मैले भने, mod_work.py भन्ने बनाएँ मैले। त्यो पछाडि चाहिँ मैले गिट स्ट्याटस गर्छु। स्ट्याटस गर्दाखेरि चाहिँ यो दुईटा फाइल देखाएको छ, हेर्नुहोस् त। यो पाइक्याचे भन्ने यस्तो फाइल आएको छ। यो फाइल त हामीलाई यो फोल्डर यत्तिकै क्रिएट भएको छ कि यस्तो फोल्डरलाई हामीले प्रोजेक्टमा राखेर काम छैन, यो आफै बनाएको फोल्डर हो। अब तपाईँले कुनै फोल्डर फाइललाई गिटमा जानको लागि गिटमा जानबाट बचाउन चाहनुहुन्छ भने तपाईँले एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ। त्यो फाइल रहेको छ .gitignore IGNORE इग्नोर भन्ने फाइल रहेको छ। यो फाइल क्रिएट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले फोल्डरको नाम राख्न सक्नुहुन्छ। जस्तै यो फोल्डरको नाम हटाउनु छ भने __PYCACHE _ यति गर्ने बित्तिकै अब चाहिँ के हुन्छ त भन्दाखेरि यो गिट इग्नोर भन्ने यो जुन पाइक्याचे भन्ने फाइल छ, यो क्याच फाइल चाहिँ जाँदैन हाम्रो गिटहबको रिपोजिटरीमा, मेन रिपोजिटरीमा जाँदैन। अब अर्कोलाई पुल गर्दाखेरि पनि त्यो जाँदैन। अनि यो सँगसँगै तपाईँले कहिलेकाहीँ अरू धेरै कामहरू गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो के हुन्छ त भन्दाखेरि .c भन्ने फाइललाई पनि तपाईँले आफ्नो इग्नोर गर्नु पर्यो, अथवा .env भन्ने फाइललाई इग्नोर गर्नु पर्यो भने अब तपाईँले *.env लेख्न सक्नुहुन्छ। .env भनेको .env वाला सब फाइललाई पनि एड नगर। जस्तै अब हामीले कहिलेकाहीँ के गरिन्छ त भन्दाखेरि password.env भनेर लेखिन्छ, पासवर्ड त लेखिँदैन, तर अब मैले पासवर्डमा चाहिँ पासवर्ड इज यो भनेर लेखेँ। अब यो पासवर्ड चाहिँ यो भनेर लेखिसके पछाडि यसलाई मैले कहिले पनि गिटहबमा राख्नु हुँदैन, किन भन्दाखेरि कसैले पायो भने अथवा गिटहब पछाडि ह्याक भइदियो भने नहुन सक्ने चान्स धेरै छ। तर पनि पछि ह्याक भइदियो भने त के भयो त भन्दाखेरि हाम्रो यो पासवर्ड त अरूले थाहा पाउँछन्, अनि त्यो सँगसँगै हाम्रो प्रोजेक्ट केही तरिकाले लिक भइदियो भने यो थाहा पाउँछन्। अनि थाहा पाउँदाखेरि यसरी चाहिँ कहिले पनि राख्नु हुँदैन पासवर्ड। अब थाहा पाए पनि तपाईँको मेन सिस्टममा त असर गर्दैन नि यदि उनीहरूलाई पासवर्डै थाहा छैन भने त।
अब त्यही कारणले गर्दाखेरि चाहिँ यो पासवर्डलाई चाहिँ तपाईँले गिट इग्नोरमा राख्नै पर्ने हुन्छ है। .env भनेर राखे। यस्तै तरिकाले तपाईँले अरू धेरै कामहरू गर्न सक्नुहुन्छ। अब जस्तै नोड मोडुल्स भन्ने फोल्डर हुन्छ, तपाईँले यदि जाभा स्क्रिप्टमा काम गर्नुहुन्छ भने नोड मोडुल्स भन्ने फोल्डरलाई नै यसरी राख्न सक्नुहुन्छ, विभिन्न फाइलको नाम राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। यो सँगसँगै अब अर्को भनेको चाहिँ सबै .envलाई पठाउने, अब साथसाथै नट hello.env भनेर मैले हाने। अब hello.envलाई चाहिँ पठाउने भनेर भनेको, यो नट भनेको इग्नोर नगर्ने। अब मैले यहाँ hello.env लेख्छु, hello.env। अब मैले चाहिँ सेभ गरेँ। अहिले अब म के गर्छु त भन्दाखेरि एउटा कमिट गर्छु है त, गिट एड गरेँ, गिट स्ट्याटस गर्छु, status। धेरै कुरा भएको छ अहिले, यो 3टा फाइलमा हामीले काम गरेका छौँ। अब मैले के गरेँ त भन्दाखेरि गिट कमिट COMMIT कमिट -m गरेँ। -m गरिसके पछाडि अब मैले के गरेँ त ओके गरेँ, गिट कमिट -m। त्यो पछाडि मैले मोडुलस वर्क MOD वर्क NIG गिट इग्नोर वर्क गर्छु, गिट IGNOR गिट इग्नोर वर्क भनेर मैले गरेँ, WORK वर्क, इन्टर गरेँ। यो गर्ने बित्तिकै अहिले के भएको छ, सबभन्दा पहिला गिट एड गर्नु पऱ्यो, गिट एड गरेँ, डट गरेँ। त्यो पछाडि गिट कमिट -m। त्यो पछाडि ओके, यहाँ चाहिँ हाम्रो के भएको छ भन्दाखेरि चाहिँ अघिको हामीले के गरेका छौँ, मोडुलस वर्क एन्ड गिट IGNOR गिट इग्नोर वर्क भनेर मैले दिएँ। सबै कुराहरू भएको छ। अब म यसलाई पुस गरिदिन्छु, गिट पुस ओरिजिन मास्टर गर्छु, ORIGIN ओरिजिन MASTER मास्टर। अब यो मास्टरमा पुस गर्ने बेलामा हाम्रो गिट इग्नोरको फाइलहरू चाहिँ जाँदैन। अब रिमोटमा हेरौँ न एकपटक, रिमोटमा हेरौँ हामीले। अब यहाँ गएर मैले हेर्छु, ओके गिट गएको छ। गिटमा हाम्रो रिपोजिटरीमा गएर यहाँ मैले हाम्रो प्रोजेक्ट होइन क्यालकुलेटरमा म जान्छु। क्यालकुलेटरमा गइसके पछाडि यहाँ चाहिँ अहिले के भएको छ भन्दाखेरि ओके, यहाँ चाहिँ hello.env आएको छ, तर हाम्रो password.env आएको छैन। हामीले अब hello.envलाई त यहाँ भन्यौँ नि, गिट इग्नोरमा चाहिँ नट भनेको hello.envलाई चाहिँ गर्ने भनेर भन्थ्यो, तर .env को अरू कुनै env फाइल चाहिँ एड हुँदैन, हेलो मात्र एड हुन्छ। अनि त्यस्तै तरिकाले यो पाइक्याच चाहिँ एड भएको छैन। हाम्रो प्रोजेक्ट एकदम स्मुथ हुन्छ तपाईँको फाइल साइज कम भयो भने। ओके, अब म तपाईँलाई पहिलाको ट्यागमा जानको लागि भन्छु। पहिलाको ट्यागमा कसरी जाने त? पहिलाको ट्यागमा जस्तै अब तपाईँ भर्जन 1 मा जानु पर्यो। अघि हामीले भर्जन 1 भन्ने गिट ट्याग हान्नुभयो भने देखाउँछ, भर्जन 1 भन्ने ट्याग छ। अब तपाईँ भर्जन 1 मा जानु पर्यो। अब तपाईँले गिट चेकआउट भर्जन 1 गर्नुहुन्छ, गिट चेकआउट भर्जन 1 गर्नुभयो, तपाईँ यति बेला भर्जन 1 मा जानुभयो। तपाईँको अब यो फाइल पनि डिलिट भएको छ, हेर्नुहोस् त, यो गिट इग्नोर भन्ने डिलिट भएको छ। अहिले सबै कुराहरू डिलिट भएको छ। यो मोड वर्क भन्ने डिलिट भएको छ, hello.env भन्ने डिलिट भएको छ। अब यति कुराहरू चाहिँ हाम्रोमा रहेछ पहिला है, सबभन्दा पहिला चाहिँ यति कुरा रहेछ। अब यो password.env भन्ने पनि छन् त छ, तर यो चाहिँ इन्क्लुड भएको चाहिँ छैन, त्यति बेला इन्क्लुड भएको थिएन होला प्रोबेबली। अब यसको ठिक छ, तपाईँले यसरी चाहिँ काम गर्न सक्नुहुन्छ। र अब म के गर्छु त भन्दाखेरि भर्जन 1 मा त गएको छु। अब यो भर्जन 1 लाई चाहिँ मैले पब्लिस गर्नुपर्ने हुन्छ, यो डाइरेक्ट पब्लिस चाहिँ हुँदैन है। अब पब्लिस गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि गिट पुस ओरिजिन ट्याग नेम गर्नु पर्यो। अब मैले चाहिँ कन्ट्रोलसँग यल गर्छु, त्यो पछाडि गिट चेकआउट मास्टरमा जान्छु, गिट चेकआउट मास्टरमा छु म अहिले। अब गिट पुस गरेँ, ओरिजिन गरेँ, भर्जन 1 गरेँ, भर्जन v.1 गरेँ। यो गर्ने बित्तिकै अहिले ओके ओरिजिन ORIGIN है, GIN ओरिजिन भर्जन 1 गरेँ। भर्जन 1 चाहिँ हाम्रो गिटमा गएको छ। अब यहाँ भर्जन 1 चाहिँ गएको छ, सबै कुरा देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ गएर मैले रिलोड गरेँ भने यहाँ चाहिँ ट्याग पनि देखाउँछ, तपाईँको यहाँ ट्याग आएको छ, एउटा ट्याग आएको छ। यसरी तपाईँले सजिलै ट्यागमा पनि काम गर्न सक्नुहुन्छ। अब यो फाइललाई मान्छेहरूले जिपको तरिकाले डाउनलोड गर्न मिल्छ, सबै कुराहरू मजाले गर्न सकिन्छ। यो चाहिँ रहेको छ, ट्यागलाई तपाईँले राख्न सक्नुहुन्छ। त्यो सँगसँगै अब तपाईँले ट्यागलाई क्लियर गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, विभिन्न कामहरू चाहिँ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले भर्जन 1 लाई डिलिट गर्नु पर्यो भने अथवा गिट अहिले मैले चाहिँ गिट अब ट्याग अनि त्यो पछाडि चाहिँ -d भर्जन 1 गरेँ, v.1 गरेँ। अहिले डिलिटेड ट्याग भर्जन 1 चाहिँ डिलिट भएको छ। यसरी चाहिँ काम गर्न सक्नुहुन्छ तपाईँले। अब हाम्रो यहाँ एउटा कुरा बुझ्न के जरुरी छ भन्दाखेरि तपाईँको यहाँ कम्प्युटरमा क्रिएट गरेको ट्याग चाहिँ पुस गर्दाखेरि डाइरेक्ट जाँदैन, हामीले यो ट्यागलाई पुस गर्नुपर्छ, तर पुल गर्दाखेरि सबै आउँछ। त्यो कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ।
अब हामीले ट्यागको बारेमा नै कुरा गरेका छौँ। अब म तपाईँलाई यो गिटको म्यानेजरले गर्नुपर्ने केही कामहरू, स्पेसल्ली म्यानेजरले यो काम धेरै गर्छ र यो चाहिँ के रहेको छ भन्दाखेरि हिस्ट्रीहरू हेर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले के काम गर्यौँ त्यसलाई एक लाइनमा हेर्नु पऱ्यो। गिट लग हाइफन वान लाइन गर्छु, वान लाइन गऱ्यो भने सबै कामहरू देखाएको छ। प्रोजेक्ट स्टार्टेड भयो, मल्टिप्लिकेसन ओर कम्प्लिटेड भयो, डिभिजन ओर कम्प्लिटेड भयो, एडिसन सब्ट्र्याक्सन भयो, डिभिजन इस्यु सल्भ भयो, मेन फाइल स्टार्टेड भयो, अनि मेन फाइल इनिसियल भयो, बोथ फाइल एडेड भयो, त्यो पछाडि यो काम भयो, सब कामहरू देखाएको छ है। अहिलेसम्म भएको सबै कामहरू यसरी हेर्न सकिन्छ। अब मलाई चाहिँ विजयले के काम गर्यो भनेर हेर्नु पर्यो। त्यसको लागि चाहिँ मैले सबभन्दा पहिला गिट लग हान्छु। गिट लग हान्ने बेलामा यहाँ उसको नाम चाहिँ के रहेको छ, उसको नाम चाहिँ विश्वराज पौडेल भन्ने त मेरो नाम हो। अन्त पछाडि ओके तल जाउँ, प्रोजेक्टमा नाम के छ भन्ने कुरा हो, विश्वराज पौडेल, मिस्टर विजय रहेको छ है, मिस्टर विजय। अब मलाई चाहिँ मिस्टर विजयको क्यु हान्नुहोस्, तपाईँले क्विट हुन्छ। अब मिस्टर विजयको काम हेर्नु पर्यो। त्यसको लागि चाहिँ मैले गिट लग गर्छु, हाइफन AUTHOR अथरमा चाहिँ मैले नाम लेख्छु मिस्टर BIJAY विजय भनेर हान्छु। अब उसले मिस्टर विजयले गरेको कामहरू देखिएको छ। मिस्टर विजय हाइफन वान लाइन गर्छु एक लाइनमा देखाउनको लागि। ओके, अब उसले गरेको काम चाहिँ मेन फाइल स्टार्ट गरेछ, डिभिजनको काम गरेछ, अनि मल्टिप्लिकेसनको काम गरेछ। यो तीनटा काम चाहिँ गरेछ उसले भनेर मलाई थाहा भयो। त्यो सँगसँगै अर्को काम चाहिँ अब के गर्न सक्छु भन्दाखेरि मैले अब गिट LOG लग अनि हाइफन STAT स्टार्ट गर्न सक्छु है। हाइफन STAT स्टार्ट यो गऱ्यो भने चाहिँ सबै अलिकति धेरै देखाउँछ तपाईँको इन्फर्मेसन। यो फाइलहरू एड भयो, डिलिट भयो, सब कुराहरू देखाउँछ। अब मैले अहिले यसलाई चाहिँ क्विट गर्छु, क्यु हान्छु। अब यहाँ पनि वान लाइन ट्राई गरौँ। वान लाइन तपाईँले विभिन्न कुराहरू जोड्न सक्नुहुन्छ कि यसरी हेर्नुहोस् त। अब सबै कुराहरू अब यो क्यु गरेँ मैले। अब त्यो पछाडि मैले वान लाइन गरेँ। वान लाइन गरिसके पछाडि चाहिँ अब यहाँ मैले विजयको काम हेर्नु पऱ्यो भनिसके पछाडि वान लाइन हाइफन AUTHOR अथर भनेको चाहिँ मिस्टर विजय BIJAY विजय, मिस्टर विजयले गरेको काम हेर्नु पऱ्यो भनिसके पछाडि यहाँ चाहिँ देखाएको छैन। तर तपाईँले यसलाई कम्बाइन गरेर काम लिन सक्नुहुन्छ। जस्तै मलाई यो कुरा कहाँबाट थाहा भएको भन्दाखेरि मैले चाहिँ यो गिटको डकुमेन्टेसनबाट थाहा भएको। जस्तै अब म यहाँ जान्छु, यहाँ गएर गिट DOC डकुमेन्टेसन। अब मैले चाहिँ के भने त भन्दाखेरि गिट डकुमेन्टेसन भनेर हाने। अब मलाई चाहिँ लग गर्नु पऱ्यो, लग भनेर हान्छु। अब गिट लगको डकुमेन्टेसन देखाएको छ। यहाँ चाहिँ तपाईँलाई विभिन्न कुराहरू युज गर्न मिल्छ भनेर देखाएको छ। अब नो डेकोरेट भन्ने अप्सन छ। त्यस्तै यहाँ एउटा राम्रो अप्सन रहेको छ। राम्रो अप्सन के रहेको छ भन्दाखेरि तपाईँले यहाँ सिन्सको पनि प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न धेरै कुराहरू रहेको छ। सबै कुरा त अब यहाँ मलाई पनि थाहा छैन, मैले पनि हेर्नुपर्ने हुन्छ। सबै कुरा त अब आफूलाई चाहिएको कुरा हेर्ने हो। तपाईँले पनि त्यही काम गर्नुहोस्, आफूलाई चाहिएको कुरा हेर्नुहोस्, अनि त्यो गरिसके पछाडि सकिन्छ। ओके, यहाँ दिएको छ कि छैन त्यो मलाई चाहिँ थाहा छ, याद चाहिँ छ। त्यो एउटा कमान्ड चाहिँ यहाँ प्रोभाब्ली दिएकै छ है। यत्रो डकुमेन्टेसनमा नदिएको त हुँदैन, नदिएको त हुने चान्सेसै भएन। ओके, म यहाँ चाहिँ DECORAT डेकोरेटको लागि चाहिँ गिट लग गर्छु है। गिट GEIT गिट हाइफन गिट लग गर्छु। अनि त्यो पछाडि गिट लग गरिसके पछाडि हाइफन ओके गिट लग हाइफन स्पेस गरेर हाइफन ONELINE ओके वान लाइन डेकोरेट गरेको चाहिँ एकचोटि ट्राई गरौँ है, हामीले आफैले ट्राई गरौँ। गिट लग गरेँ मैले। गिट लग गरिसके पछाडि अब के गर्छु त भन्दाखेरि हाइफन वान लाइन गर्छु। वान लाइन एक लाइनमा आउने, DECORAT डेकोरेट भएर आउने। अनि त्यो पछाडि चाहिँ GRAPH ग्राफ गर्ने, अनि त्यो पछाडि अल गर्ने। यसरी पनि तपाईँले ओके यहाँ के भएछ गिट लग स्विच L ओके यहाँ एउटा मिस्टेक आएको छ, के भएको छ ओके फेरि एकपटक ट्राई गरौँ। हाम्रो कतै मिस्टेक गिट गरेँ, गिट लग यो पछाडि पनि भएन भने हामीले केही उपाय अपनाउला। गिट लग गरेँ मैले, त्यो पछाडि चाहिँ हाइफन वान लाइन गरेँ। हाइफन वान लाइन गरिसके पछाडि हाइफन DECORAT डेकोरेट गरेँ। त्यो पछाडि हाइफन GRAPH ग्राफ गरेँ। त्यो पछाडि ओके हाइफन हो, मैले अघि एउटा हाइफन गरेछु, ठिक छ। अल गरेँ, यसरी देखाएको छ हेर्नुहोस् त। तपाईँको सुरुमा प्रोजेक्ट स्टार्टेड भयो यो ग्राफको भर्जनमा के, यो त एकदम काम लाग्छ। तपाईँले अब यसलाई विभिन्न तरिकाले काम लिन सक्नुहुन्छ, आफ्नो प्रोजेक्टमा इन्क्लुड गराउन सक्नुहुन्छ। विभिन्न अरू टुलहरू पनि छ, ग्राफिक्स टुलहरू पनि छ, तर तपाईँलाई यति जान्नुभयो भने काफी हुन्छ। अरू टुलहरू त तपाईँले मजाले युज चलाउन सक्नुहुन्छ। अब म तपाईँलाई एउटा कुराको बारेमा भन्छु। त्यो कुरा के रहेको छ भन्दाखेरि स्ट्याट्सको बारेमा।
यो स्ट्याच भनेको तपाईले केही फाइलहरुलाई टेम्पोररी रूपमा राख्न सक्नुहुन्छ। जस्तै अब मैले अहिले गिट स्ट्याटस गरे भने STATUS स्ट्याटस, अब मैले के गरे त टेम्पोररी रूपमा केही फाइलहरुलाई राख्छु है त। यहाँ मैले केही फाइल राखे। अब मैले चाहिँ बिलिङ वर्क भने BILLING बिलिङ वर्क भनेर भने बिलिङ वर्कको लागि चाहिँ दिस इज बिलिङ वर्क भनेर भने सेभ गरे। सेभ गर्ने बेलामा चाहिँ बिलिङ वर्क चाहिँ हाम्रो सेभ भएको छ। अब बिलिङ वर्क चाहिँ सेभ भयो, तर हामीलाई यो अहिले बिलिङ चाहिँदैन। त्यसको लागि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि गिट STASS स्ट्याच SAV सेभ लेख्न सक्छु। त्यो पछाडि सेभ गरिसके पछाडि यो स्ट्याच चाहिँ सेभ हुन्छ है। इन्टर गरे, नो लोकल चेन्ज टु। पहिला चाहिँ यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि स्टेजिङ एरियामा पुर्याउनु पर्यो। गिट स्ट्याटस गर्छु मैले सबभन्दा पहिला गिट स्ट्याटस। यो गर्ने बित्तिकै यो बिलिङ वर्क भनेर आएको छ एउटा फाइल। त्यो पछाडि मैले गिट एड गर्छु। त्यो पछाडि गिट स्ट्याटस गर्छु। स्ट्याटस गर्ने बेलामा चाहिँ अहिले के भएको छ भन्दाखेरि बिलिङ वर्क भनेर देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ। ओके, अब मैले यो बिलिङ वर्कको कुरालाई चाहिँ केही समय टेम्पोररी रूपमा कतै राख्नु पर्यो। त्यसको लागि चाहिँ मैले गिट STASS स्ट्याच सेभ गर्छु। SAV सेभ गरे, इन्टर गरे। ओके, STASS रहेको छ। STASS ओके, स्पेलिङ मिस्टेक STASS। ओके, गिट स्ट्याच सेभ गरे, सेभ भएको छ। तर हाम्रो दिस इज बिलिङ वर्क भनेर डिलिट भएको छ। तपाईले यहाँ डिलिटेड भनेर देख्न सक्नुहुन्छ। अब तपाईलाई फेरि यो ल्याउनु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि तपाईले स्ट्याचको लिस्ट हेर्न सक्नुहुन्छ। छुट्टा छुट्टै लिस्ट पनि बनाउन सक्नुहुन्छ। गिट STASS स्ट्याच लिस्ट गर्न सक्नुहुन्छ। हामीले अहिले एउटा मात्र बनाएका छौँ। अब तपाईलाई यो ल्याउनु पर्यो भने एउटा कुरा भनेको पप गरेर ल्याउन सक्नुहुन्छ। जस्तै कसरी भन्दाखेरि चाहिँ गिट STASS स्ट्याच पप, यसले चाहिँ लास्टको कुरा देखाइन्छ पपले चाहिँ अब यो जिरो फर्स्टको कुरालाई यो हामीले फर्स्टमा काम गरेको यो अहिले जुन काम गरेको छ यसलाई चाहिँ लिएर आइदिन्छ भनेको पप गरिदिन्छ। अब यस्तै तरिकाले यो सबै कुराहरू आएको छ। अहिले हेर्नुस् त तपाईको अघि हाम्रो डिलिट भएको फाइल पनि आएको छ, बिलिङ वर्क पनि आएको छ। अब यस्तै तरिकाले तपाईले के गर्नुभयो भन्दाखेरि अब यो अर्को तरिका के रहेको छ भन्दाखेरि तपाईले धेरै स्ट्याचहरू बनाउनु भएको छ भने गिट STASS स्ट्याच APPLY अप्लाई गरिसके पछाडि यो स्ट्याचको नाम दिन सक्नुहुन्छ। यो स्ट्याचको नाम भनेको 0 रहेको छ। यसलाई मैले कपी गरिदिए, पेस्ट गरिदिए, इन्टर गरे। अहिले चाहिँ स्ट्याच 0 इज नट अ भ्यालिड रिफरेन्स भनेको छ। यो पपले के गर्छ भन्दाखेरि स्ट्याच 0 लाई हटाइदिन्छ। जस्तै मैले अब के गरेँ त भन्दाखेरि गिट स्ट्याटस गर्छु। गिट स्ट्याटसमा चाहिँ अहिले चाहिँ बिलिङ वर्क भनेर भनेको छ। अब मैले गिट स्ट्याच सेभ गरेँ, यो सेभ भएको छ। अहिले यो चाहिँ डिलिट भएको छ। यहाँबाट यो बिलिङ वर्क चाहिँ डिलिटेड भनेर भनेको छ। अब मैले के गरेँ त भन्दाखेरि ओके, अब मैले गिट अहिकै कमान्ड हाल्छु। यो कमान्डलाई हाम्रो के रहेको छ गिट गरे, त्यो पछाडि चाहिँ स्ट्याच गरे, एप्लाई गरिसके पछाडि यो लिस्ट चाहिँ हान्दिए, यो नम्बर चाहिँ हान्दिए। किन भन्दाखेरि चाहिँ सुरुको चाहिँ 0 मै गएर बसेको हुन्छ। यो गर्ने बेलामा चाहिँ ओके गिट स्ट्याच भनेर भनेको छ। हाम्रो अझै यहाँ आएको छ है। गिट स्ट्याच लिस्टले चाहिँ लिस्ट गर्छ, गिट स्ट्याच सोले चाहिँ सो गर्छ, अनि गिट स्ट्याच क्लियरले चाहिँ क्लियर गर्छ। अनि त्यो पछाडि चाहिँ गिट स्ट्याच सो भन्ने एउटा अप्सन रहेछ है। सो पछाडि ओके गिट स्ट्याच सो गरौँ न हामीले। गिट STASS स्ट्याच SHOW ओके, हाम्रो एप्लाईको स्पेलिङ मिस्टेक भएछ है। APPLY अप्लाई, तपाईले केही गर्नुभयो भने देखाइहाल्छ कि यसले। APPLY अप्लाई गरे, इन्टर गरे। अब यहाँ चाहिँ अप्लाई गर्ने बित्तिकै यहाँ चाहिँ तपाईको के भएको छ भन्दाखेरि त्यही गिट स्ट्याच आएको छ। तपाईले देख्न सक्नुहुन्छ बिलिङ वर्कमा हाम्रो काम चाहिँ आएको छ। यसरी तपाईले सजिलै काम गर्न सक्नुहुन्छ, स्ट्याचिङमा काम गर्न सक्नुहुन्छ। अनि अर्को तपाईले जान्नुपर्ने कुरा भनेको चाहिँ तपाईले चाहिँ कहिलेकाहीँ रिमोट ब्रान्चलाई डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने? अब हाम्रो रिमोट ब्रान्च छ, रिमोट ब्रान्चलाई मैले डिलिट गर्नु पर्यो। अब तपाईलाई लैजान त आयो, तर डिलिट कसरी गर्ने त? डिलिट गर्नको लागि चाहिँ अब मलाई चाहिँ जस्तै यो रिमोट ब्रान्च डिलिट गर्नु छ। हाम्रो गिटहबको यो यहाँ दुईटा ब्रान्च छ, एउटा मास्टर छ, अर्को डक भन्ने छ। डकलाई डिलिट गर्नु पर्यो। त्यसको लागि मैले गिट गर्छु, अब पुश गर्छु। पुश गरिसके पछाडि ओरिजिन गर्छु, ORIGIN ओरिजिन हाइफन डिलिट गर्छु। डिलिट गरे, अब ब्रान्चको नाम लेख्छु। ब्रान्चको नाम भनेको के रहेको छ? DOC भन्ने रहेको छ। प्रोबेबली यही होला। एक्चुअली फेरि फाइनल चेक गरौँ। ओके DOC रहेको छ। ओके इन्टर गरे। इन्टर गर्ने बित्तिकै के भएको छ भन्दाखेरि यति बेला यो ब्रान्च चाहिँ डिलिट हुन्छ भनेको गिटहबबाट तपाईले ब्रान्चलाई डिलिट गर्न पनि सक्नुहुन्छ। र मैले तपाईको लागि केही कमान्डहरू रेडी गरेको छु, तयार गरेको छु। यो कमान्ड चाहिँ म तपाईलाई यहाँ देखाउँछु। सबभन्दा पहिला यहाँ चाहिँ मसँग
युएसबीमै राखेको छु मैले त्यो कमान्ड। म तपाईँलाई सर्र त्यो कमान्ड देखाउँछु र यो कमान्डलाई चाहिँ मैले मेरो गिटहबमा राखेको हुन्छु। अनि त्यो सँगसँगै म तपाईँलाई लास्टमा चाहिँ बुक कसरी डाउनलोड गर्ने त्यसको बारेमा पनि भन्छु। बुकलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ गिटको, एकदम राम्रो बुक रहेको छ, सब कुरा रहेको छ त्यहाँ। ओके, यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा गिट चिट सिट भनेर बनाएको छु। ओके, लेट्स सी युएसबी ड्राइभमा गिट चिट सिट भन्ने रहेको छ। यसलाई चाहिँ मैले ओपन गर्छु। ओपन गर्ने बित्तिकै यहाँ सबै कुरा रहेको छ, गिट चिट सिट सब कुरा। मैले यसलाई चाहिँ मेरो गिटहबमा राखिदिन्छु। त्यसको लागि चाहिँ मसँग यहाँ गिटहबमा कनेक्ट हुनु होला, जोइन हुनु होला। त्यसको लागि मेरो युआरएल भनेको github.com/itsmebrp रहेको छ। यहाँ तपाईँ जोइन हुन सक्नुहुन्छ। अब यहाँ तपाईँलाई यस्तो फाइलहरू पनि कसरी बनाउने, यस्तो डिजाइनहरू कसरी बनाउने भनेर म तपाईँलाई सिकाउँछु। आफ्नो प्रोफाइललाई बलियो बनाउन सक्नुहुन्छ तपाईँले। अब मैले यहाँ केही सोर्स कोडहरू पनि राखेको छु, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, स्पेसली फ्लटरहरूको अरू प्रोजेक्टहरूको रहेको छ। ओके, अब म के गर्छु त भन्दाखेरि तपाईँलाई बुक गिटको कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु। त्यसको लागि गिट भनेर सर्च गर्नुहोस्। तपाईँले सबभन्दा पहिला गिटको वेबसाइटमै जानुहोस् र वेबसाइटमा गइसके पछाडि यहाँ डकुमेन्टेसन भन्ने अप्सन रहेको छ अनि यहाँ बुक भन्ने रहेको छ। बुकमा चाहिँ अब यहाँ चाहिँ प्रो गिट भन्ने चाहिँ यो अब यो यहाँ तपाईँले क्लिक गर्नुहोस्। सबभन्दा पहिला यहाँ डाउनलोड इबुक भन्ने अप्सन छ, यहाँबाट तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। पिडिएफ डाउनलोड गरिसके पछाडि तपाईँको कम्प्युटरमा चाहिँ यो फाइल डाउनलोड हुन्छ र डाउनलोड भइसके पछाडि तपाईँले यो बुकबाट धेरै जानकारी पाउन सक्नुहुन्छ। यो बुकमा एकदमै तपाईँलाई चाहिने जति सबै कुराहरू रहेको छ। ओके, यहाँ डाउनलोड हुँदैछ बुक चाहिँ। ओके, मैले चाहिँ बुक डाउनलोड गरिसकेको छु है। म तपाईँलाई यहाँ बुक डाउनलोड गरेको देखाउँछु। यो बुकभित्र चाहिँ ओके यो फाइल रहेको छ। यो फाइलमा चाहिँ मैले ओपन गरेँ। ओपन गर्ने बित्तिकै यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ प्रो गिटमा यहाँ चाहिने जति सबै कुराहरू छ तपाईँको लागि। अब यहाँ तपाईँको सबै कुराहरू हेर्न सक्नुहुन्छ यहाँ तपाईँले। ओके, यहाँ चाहिँ च्याप्टर 1मा च्याप्टर 2मा के हुन्छ भनेर सबै कुराहरू देखाएको छ। ओके, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ च्याप्टर 1मा चाहिँ अब भर्जन कन्ट्रोल सिस्टम भनेको के हो, अनि च्याप्टर 2मा चाहिँ गिटको बेसिक युजको बारेमा, च्याप्टर 3को बारेमा ब्रान्चिङको बारेमा, अनि सर्भरको बारेमा, गिट तपाईँले सर्भरमा कसरी हाल्ने है त्यो कुराहरू छ। आफ्नो अर्गनाइजेसनभित्र सर्भर बनाएर कसरी हाल्ने सब डिटेलहरू दिएको छ यहाँ। अब त्यस्तै तरिकाले सब डिटेलहरू तपाईँले गर्न सक्नुहुन्छ। यसलाई स्टडी गर्नुभयो भने सजिलै फोटोहरू देखाएर तपाईँ आफैले स्टडी गर्न सक्नुहुन्छ। यो बुक चाहिँ एकदमै राम्रो बुक रहेको छ। तपाईँलाई केही प्रब्लम पऱ्यो भने पनि अब तपाईँले यो बुकहरूबाट हेर्ने। अनि त्यो पछाडि स्ट्याक ओभरफ्लोमा STACकै स्ट्याक ओभरफ्लो भन्ने वेबसाइट रहेको छ। यो वेबसाइटबाट पनि तपाईँले अब यहाँ बेला बेलामा हेर्न सक्नुहुन्छ। आफूलाई केही प्रब्लम पऱ्यो भने जस्तै हाउ टु कमिट अन गिट भनेर हाने, यो हान्ने बित्तिकै आइहाल्छ। अब हाउ टु अन्डु द मोस्ट रिसेन्ट लोकल कमिट भनेको चाहिँ कसरी गर्ने, अन्डु गर्ने भनेर भनेको छ। त्यहाँ चाहिँ हामीले गिट रिसेट हेड हामीले गरिसकेका छौँ, यो पनि हामीले काम गरेका छौँ। अब यस्तै तरिकाले चाहिँ विभिन्न काम तपाईँले गर्न सक्नुहुन्छ है। अब तपाईँको यो कमिट गर्दाखेरि चाहिँ तपाईँले म्यासेजहरूलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। अनि त्यो सँगसँगै यो ब्यासिङको कुराहरू छ, ब्यासको कुरा चाहिँ मैले भनेको छैन। तपाईँले अब यो रिबेस भन्ने छ, रिबेस भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यही जस्तै मर्ज जस्तै हो तर अलि छुट्टै तरिकाले काम गर्छ। त्यसको बारेमा चाहिँ म प्रोभाब्ली मिल्यो भने अर्को एउटा कुनै भिडियो बनाउँछु र तपाईँले यहाँबाट धेरै कुरा सिक्नुभयो भन्ने मैले आश गरेको छु। र अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, किन भन्दाखेरि अहिलेसम्म तपाईँले भिडियो हेर्नुभएको छ। धन्यवाद। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला। जय नेपाल।